भनेपछि एमाले नै एमसीसी पास गर्ने पक्षमा छ, प्रतिपक्षी दल नै घुमाउरो तरिकाले उसले एमसीसीलाई पास गराउने पक्षमा छ। कांग्रेस एमालेलाई मेरो तर्क छ, यो प्रदेश फुटाउन खोजेको, जुटाउन खोजेको, जुटाउने हो भने यो मनोविज्ञान जुटाउनुहोस्, फुटाउने हो भने कोसी राख्दा सबभन्दा छिटो फुटिहाल्छ, दुईटा हुन्छ, किन फुट्दैन? यहाँको आन्दोलन चाहिँ अहिलेदेखि मात्रै भएको हो र 7 सालदेखि विजय लिम्बूहरूले आन्दोलन छेडेको होइन। खम्बान मुभमेन्ट भएको चाहिँ, लिम्बान मुभमेन्ट भएको चाहिँ अहिले हो। 7 सालदेखि राणाकालदेखि मान्छेले रगत बगाएका छन्, सङ्घर्ष गरेका छन्। किरात लिम्बुवान मधेस शेर्पालुङ भनेर प्रस्ताव गरिएको छ, भर्खरै न्युज आएको छ। यसमा के भन्नुहुन्छ? यो त धेरै लामो भयो। यो अफिसियल होइन, पार्टीले बनाएको धारणा अफिसियल धारणा होइन। गिटी कुट्ने मान्छेलाई राष्ट्रियताले अर्थ पनि हुँदैन। उसको मुख्य ध्यान के हुन्छ भने गिटी कुटेर खान पाऊँ वा भरे भोलिको छाप कसरी टारौँ भन्ने। यसका बारेमा सोच्ने नेताहरूले नै हो, सचेत मानिसहरूले नै हो। अख्तियारमा उजुरी पनि परिसकेको छ। अब नेताहरू पत्याउन छोडिसके जनताले भन्ने नै हो भने अभियन्ताहरूलाई गुहारिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो किन आयो? खानेपानी अबको समाधान, धरानको खानेपानीको समाधान कसरी हुन्छ? तपाईँहरू नै सरकारमा हुनुहुन्छ, तर जनता कार्यकर्ता तपाईँहरूले नै फेरि सडकमा पनि उतार्नु भएको छ। यसमा के भन्नुहुन्छ? पहिलो कुरो, माओवादी केन्द्रको दोहोरो चरित्र छैन। हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ। हामी एकदम प्रष्ट छौँ, यहाँ कहीँ कन्फ्युजन छैन। व्यक्तिगत रूपले भन्नुहुन्छ भने यो एमसीसी पास गर्ने विषय होइन, प्रोजेक्ट होइन भन्ने मलाई लागिराखेको अवस्था छ। सबै प्रधानमन्त्रीले आफ्नो पालामा एउटा एउटा सहमति गराएर छ। प्रचण्डले पनि, माधव नेपालले पनि, बाबुराम भट्टराईले पनि, सुशील कोइरालाले पनि, माधव नेपालले पनि, झलनाथ खनालले पनि। त्यसो हुँदा उहाँहरूलाई एउटा विश्वासको सङ्कट छ इन्टरनेसनल्ली। उसले के हेर्छ भनेर चीनले नेपाललाई संरक्षण गरेर त्यो बिहारको उसको वा इन्डियाको उसको मार्केट गुमाउँछ भन्ने मलाई लाग्दैन के। हाम्रो लगभग 2 करोड 91 लाख जनसङ्ख्या भएको देश हो। यो बिहारमै 18 करोडभन्दा बेसी जनसङ्ख्या छ। माओवादी केन्द्र यो देशमा सबैभन्दा धेरै जनताको अधिकारको निम्ति लड्ने पार्टी हो। अहिले देशमा जे मुद्दाहरू थापित भएको छन्, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, संविधान, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष राज्य, यी यावत कुराहरू जे छन् ती प्राप्तिको निम्ति सबैभन्दा धेरै योगदान, बलिदान, सङ्घर्ष माओवादीले गरेको छ। त्यस हिसाबले के भन्न सकिन्छ भने केपी ओलीलाई निरङ्कुशताको दिशातिर धकेल्ने वा त्यो बल प्रदान गर्ने महत्त्वपूर्ण जिम्मेदारी पनि त माओवादीले गरे हो नि। त्यसो भएको हुनाले यो नेपालको सन्दर्भमा उठाइएका यी सामाजिक मुद्दाहरूलाई यस बेला सम्बोधन गर्ने कुनै राजनीतिक दल छ भने त्यो जनता समाजवादी पार्टी। रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा कार्यक्रम फुलबारी बहस परिवर्तनको लागि। नमस्कार अनि हार्दिक स्वागत। रेडियो धरान 88.8 मेगाहर्ज का विभिन्न अनलाइन माध्यमबाट हामीलाई हेरिरहनुभएका र रेडियो धरान 88.8 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण हाम्रा श्रोता दर्शक महानुभावहरूमा म सिंहबहादुर मादेन हार्दिक स्वागत गर्दछु। कार्यक्रम फुलबारी बहस, फुलबारी आमा समूह धरान 15 र रेडियो धरानको सहकार्यमा फुलबारी बहस कार्यक्रम तपाईहरूले एकदमै रुचाएको कार्यक्रम फुलबारी बहस कार्यक्रम लिएर आज म सिंह उपस्थित भएको छु। अरू बेला तपाईहरूले रन्दोज लोहार प्रस्तुता रन्दोज लोहार ज्यूसँग कार्यक्रम हेर्दै सुन्दै आइरहनु भएको थियो भने कार्यक्रमको लोकप्रियतासँगै कार्यक्रमलाई निरन्तर लान र कार्यक्रमलाई अझ मजबुत बनाउनको लागि हामीले टिमलाई विस्तार गरेका छौँ र आजको एपिसोड भने म सिंहबहादुर मादिनको साथमा तपाईहरूले कार्यक्रम फुलबारी बहस सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। कार्यक्रम प्रत्येक महिनाको 15 गते बिहान 7 बजे सुन्दै आइरहनु भएको छ भने विभिन्न अनलाइन माध्यमहरूबाट पनि हेर्दै आइरहनु भएको छ। र आज पनि हामी विभिन्न समसामयिक राजनीतिक विषय वस्तुहरूमा केन्द्रित रहेर आज हामी कार्यक्रममा बहस गर्दैछौँ। र आज हाम्रो कार्यक्रममा बहस गर्नको लागि केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ जसपा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य भीम राई हामी माझ हुनुहुन्छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्रका नेता मुक्सामहाङ मेन्याङबोज्यू मुकेश उहाँ पनि आज उहाँसँग हामी आज फुलबारी बहसमा बहस गर्नेछौँ।
आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ। हस् त, धन्यवाद छ। स्थानीय निर्वाचन पनि नजिकै छ, तपाईँहरूको तयारी कस्तो भइरहेको छ? जसपाका केन्द्रीय सदस्य भीमराजज्यूबाट नै म गर्न चाहन्छु, कस्तो भइरहेको छ तयारी? अहिलेको दिनचर्या सबै पार्टीहरू स्थानीय निर्वाचनमा होमिएको देख्न सकिन्छ। हाम्रो समाचारहरू पनि त्यस्तै आइरहेका छन्। अब पार्टीको आकार, पार्टीको क्षमताका हिसाबले हामीले अचेल चाहिँ अलिकति पहिलाको भन्दा सबै शक्ति लगाएर पार्टी निर्माणको अभियानमा चाहिँ लागिरहेका छौँ। त्यही अन्तर्गत नै सुनसरीमा भएका हाम्रा सबै नेताहरू केन्द्रित भएर काममा लागिराख्नु भएको छ। हामी केन्द्र तहका साथीभाइहरूले पनि वडा र टोलसम्मको पनि जिम्मेदारी लिएर काम गरिरहेका छौँ। त्यसमा हामी अब अचेल गठबन्धनमा भएको हुनाले गठबन्धन दलमा सहभागी पार्टीजहरूसँग पनि विभिन्न तहको प्रारम्भिक छलफलहरू, बहसहरू, कुराकानीहरू चल्न सुरु भइसकेको छ। हाम्रो मुक्साहाङज्यूतर्फ म यही प्रश्न गर्न चाहन्छु। स्थानीय निर्वाचनको तयारी नेकपा माओवादी केन्द्रले पनि भव्य रूपमा नै गरिरहेको हामीले हेरिरहेका छौँ। समाचार माध्यममा हामीले पनि लेखिरहेका छौँ। के कस्तो भइरहेको छ? वैशाख 30 गते हुने थाने चुनावको तयारी स्वाभाविक रूपमा सबै पार्टीले गरिरहेछ। माओवादी केन्द्रले पनि आफ्नो तयारीलाई अगाडि बढाएको छ। तर अहिले चाहिँ यो वैशाख 30 गतेको थाने चुनावभन्दा पनि एमसिसीको धेरै चर्को बहस भएको छ। त्यसकारण यो एमसिसीलाई निकास दिने क्रममा पार्टीको खास लिडरसिपहरू र गठबन्धनहरू पनि त्यहाँ केन्द्रित भएको छ। त्यसकारण मलाई लाग्छ कि अब आज भोलि बिचमा एमसिसी एउटा निकास पाउँछ एमसिसीले, र त्यसपछि सबै दलहरू चुनावमा केन्द्रित हुन्छन्। अन्त यो एमसिसी आज संसदमा टेबल पनि भइसकेको छ। आज सैद्धान्तिक बहस पनि हुँदैछ। आज यो के होला? पास होला त तपाईँबाटैमा? सामान्यतः अब एमसिसीको बारेमा हामी गठबन्धनमा हाम्रो चाहिँ समझदारी भइसकेको छैन। हामी चाहिँ मोटामोटी यो यथास्थितिमा एमसिसीलाई पास नगर्ने पक्षमा छौँ, वा यथास्थितिमा वा एमसिसी भित्रका केही राष्ट्रघाती प्रावधानहरूलाई परिमार्जन नगरिकन हामी एमसिसीको पक्षमा मतदान गर्ने क्रममा हामी छैनौँ। माओवादी केन्द्र छैन। नेपाली कङ्ग्रेसले चाहिँ जोड गरेको छ एमसिसी पास गर्ने क्रममा, र प्रतिपक्षी दल नेकपा एमाले पनि एमसिसीलाई पास गर्ने क्रममै उहाँहरू हुनुहुन्छ। खैर, उहाँहरू अहिले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, संसद सुचारू गर्न दिनुभएको छैन, आन्दोलनमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको धारणा के हो त्यो पनि फर्मल ल्याउन सकिरहेको छैन। तर पनि हामी गठबन्धनमा जति दलहरू छौँ, हामीले यो गठबन्धन चाहिँ एउटा प्रतिगमनको विरुद्ध बनाइएको गठबन्धन हो। लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, क्रान्तिको उपलब्धिहरूको रक्षाको लागि यो हाम्रो गठबन्धन बनेको हो। त्यसकारण गठबन्धन पनि बचाउने, यो आउने चुनावसम्म पनि हाम्रो गठबन्धनलाई अगाडि बढाउने र प्रतिगमनकारी कदमलाई परास्त गर्ने सोच लक्ष्यसहित यो गठबन्धन बनेको छ। हाम्रो अगाडि यो जो एमसिसी आयो, एमसिसी पास वा फेल गराउने भन्ने बारेमा हाम्रो गठबन्धन बनेको होइन। तर पनि फेरि यो एमसिसी एउटा राष्ट्रिय मुद्दा बनेको छ। यसलाई कसरी निकास दिन सकिन्छ छलफल चलिरहेछ। तर यो एमसिसीले त सरकारको यो जुन गठबन्धन छ त्यो नै टुट्ने अवस्थामा पुगेको छ। आज बिहानको समयसम्म लगभग समय मागिएको छ, र नेकपा माओवादी केन्द्रको दोहोरो चरित्र, नेकपा माओवादी केन्द्र मात्र होइन, पार्टीहरूकै दोहोरो चरित्र देखा परेको छ। तपाईँहरू नै सरकारमा हुनुहुन्छ, तर जनता कार्यकर्ता तपाईँहरूले नै फेरि सडकमा पनि उतार्नु भएको छ। यसमा के भन्नुहुन्छ? पहिलो कुरो, माओवादी केन्द्रको दोहोरो चरित्र छैन। हामी एमसिसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ। हामी एकदम प्रष्ट छौँ, यहाँ कहीँ कन्फ्युजन छैन। एक, तर अहिलेको राष्ट्रिय राजनीति के खतरा भयो भने गठबन्धन टुटाउने, गठबन्धन भत्काउने, सभामुखलाई पनि महाभियोगको मुद्दा हालेर हटाउने, माधव नेपालको पार्टीलाई पनि खारेज गर्ने, र फेरि अर्को प्रतिगामी ठुलो गठबन्धन बनाएर देशलाई युद्धतिर धकेल्ने वा प्रतिगमनतिर लाने वा प्रतिक्रान्तिको प्रारम्भ गर्ने र क्रान्तिका सबै उपलब्धि उल्टाउने षड्यन्त्र भइराखेको छ। यो स्थितिमा लोकतन्त्र, संविधान र क्रान्तिको उपलब्धिको रक्षा गर्नुपर्छ र निरङ्कुश प्रवृत्ति, प्रतिगामी प्रवृत्तिलाई परास्त गर्नुपर्छ भनेर बनाइएको गठबन्धन हो नि। त्यसकारण हामी गठबन्धनमा आबद्ध दलहरू गम्भीर छौँ। यो क्रममा आउँदाखेरि अब गठबन्धन पनि टिकाउने,
माधवजीहरूको पार्टी पनि बचाउने र आगामी चुनावमा फेरि यो गठबन्धनलाई लिएर जाने र प्रतिगमनकारी कदम हिजो चालिएको छ त्यो अझै पनि उठ्न खोजेको छ, जाग्न खोजेको छ। त्यसलाई फेरि पूर्ण रूपमा परास्त गर्नको निम्ति एमसिसीलाई के गर्न सकिन्छ छलफल बहस भएको छ। मेरो विचारमा अब एमसिसीको बारेमा सकारात्मक ढङ्गले छलफलहरू केही चलेका छन्। संसदबाट केही सहमति हुनसक्छ, राष्ट्रिय सहमति हुनसक्छ वा एमसिसीको बारेमा यो संसदले केही सङ्कल्प प्रस्ताव पास गर्न सक्छ। त्यो एउटा विकल्प, एउटा निकास हुनसक्छ। जस्तो कि 3टा कुराहरू खास गरिकन एमसिसी अमेरिकाको सैन्य रणनीतिको अङ्ग हो कि होइन वा सैन्य रणनीतिसँग जोडेको छ कि छैन, त्यो कुरोलाई संसदले कसरी चाहिँ अगाडि बढाउँछ। संसदले यदि यो एमसिसी अमेरिकाको सैन्य रणनीतिको अङ्ग हुनु हुँदैन होइन भन्ने कुरालाई अगाडि बढाउन सक्छ एउटा। दोस्रो, यसका सम्पूर्ण लेखा परीक्षणहरू नेपालको हाम्रो महालेखा परीक्षणले गर्न पाउने। र तेस्रो कुरो, एमसिसी र नेपालको संविधान बाजियो भने वा समस्या आयो भने नेपालको संविधान नै माथि हुने र नेपालको संविधान कानुन अन्तर्गत नै अगाडि बढ्ने भन्ने कुरो, यो 3टा कुरो वरिपरि छलफल चलिरहेछ अहिले। यो 3टा कुरालाई संसदले सङ्कल्प प्रस्तावको रूपमा पास गर्यो र त्यसलाई हामीले एमसिसी कहाँ पठायौँ र उसले ओके गर्यो भने यो एउटा निकास हुनसक्छ। त्यसो गर्दाखेरि एमसिसी पनि देशको हितमा हुनसक्छ। जसरी आउन खोजेको जुन बजारमा चर्चा छ त्यो नहुन सक्छ, एउटा विशुद्ध विकासी परियोजनाको रूपमा आउन सक्छ। त्यसो हुँदा गठबन्धन पनि मजबुत हुन्छ। जसरी यो एक खालका शक्ति केन्द्रहरूले जे सोचिरहेछन् नेपाललाई फेरि दुर्घटनातिर लाने, क्रान्तिको उपलब्धि उल्टाउने, गठबन्धन भत्काउने जे सोचेका छन् त्यो सोच, त्यो सपना पनि चकनाचुर हुन सक्छ र त्यो ढङ्गले पनि अगाडि बढेको छ। सायद यो वरिपरि आजभोलि निकास आउँछ। एमसिसीकै सवालमा तपाईँको के धारणा छ? उहाँले भनेको धारणासँग के तपाईँ सहमत हुनुहुन्छ? यसमा 1-2वटा कुरा चाहिँ भिन्न ढङ्गले हेर्न सकिन्छ। तपाईँले एउटा क्वेसन उठाउनु भएको थियो दोधारे चरित्रको लिडरको भन्नेमा। मैले आज पनि बिहान अलिकति हेरेको थिएँ, त्यसका बारेमा पनि यत्रो राष्ट्रिय बहसको विषय भएपछि हामी राजनीतिमा सहभागी मान्छेले यसका बारेमा नखोज्ने नबुझ्ने भन्ने कुरै भएन। प्रधानमन्त्री, मुलुकका प्रधानमन्त्री भइसकेकाहरूलाई एउटा नैतिक सङ्कट छ। हेर्नुहोस्, सुशील कोइराला मर्नुभयो, मन्त्री परिषदको अध्यक्षको रूपमा खिलाराजले काम गर्नु 6-7 महिना। सबै प्रधानमन्त्रीले आफ्नो पालामा एउटा सहमति गराएर छ। प्रचण्डले पनि, माधव नेपालले पनि, बाबुराम भट्टराईले पनि, सुशील कोइरालाले पनि, माधव नेपालले पनि, झलनाथ खनालले पनि। त्यसो हुँदा उहाँहरूलाई एउटा विश्वासको सङ्कट छ इन्टरनेसनल्ली। उसले के हेर्छ भनेर, अन्तर्राष्ट्रिय जगतले कसरी हेर्छ नेपालका लिडरहरूलाई, एज अ पिएम भइसकेका मान्छेहरूको दृष्टिकोण कस्तो छ भन्नेमा एउटा सङ्कट छ। त्यसो भएको हुनाले कहिलेकाहीँ कमरेड प्रचण्डको यसो हेर्छु, उहाँले प्रष्टसँग अभिव्यक्त गर्न नसकेका विषयहरू थुप्रै छन् होइन। पास हुन्छ कि हुँदैन भन्ने सोद्धा उहाँले के भन्ने गर्नुभएको छ भने यो विकासे कार्यक्रममा यो पैसा चाहिन्छ, त्यो ठुलो रकम, यो फिर्ता होस् भन्ने त हामी चाहँदैन भन्नुभएको छ। तर पास होस् भन्ने कुरामा पनि उहाँले डर ढङ्गले मत जाहेर गर्नुभएको छैन। त्यो एउटा विषय। दोस्रो, यो सरकार बनिसके पछाडि सरकारको स्टेपहरू हेर्दाखेरि बडा अनौठो लाग्छ कि यो सरकार बन्यो, एउटा अध्ययन कार्यदल बन्यो, त्यसको सदस्यको झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की। अनि यो सरकारले यो समिति बनाइसकेपछि मलाई के लागिराखेको थियो भने त्यो समितिमा 2जना मान्छे चाहिँ भोकलले एमसिसी पास गर्नु हुँदैन भन्नेमा हुनुहुन्छ। सरकारले बनाएको समितिमा ज्ञानेन्द्र बहादुर कार्की मात्रै हुनुहुन्छ पास गर्नुपर्छ जस्ताको तस्तै। त्यसो भइसकेपछि सरकारले गरेका स्टेपहरू जो पास होस् भन्ने चाहन्छ उसको स्टेप पनि गलत दिशातिर छ कि। अब त्यहाँ एकमत आउँदैन त्यो त सरकारले बनाएको समितिमा पनि। त्यसो हुनाले यस्ता स्टेपहरूले यो गिज्याउँदै आयो। अब यसमा पछिल्लो पटक खालि एमसिसीको चाहिँ सरकारसँग मात्रै भएको रहन्छ सम्झौता, 9वटा अरू मन्त्रालयमा सम्झौता भएको छ होइन। प्रत्येक मन्त्रालयमा भौतिकमा उसमा सबैमा भएको छ। यस हिसाबले हेर्ने हो भने एमसिसी दिनेहरूले जसरी अगाडि आफ्नो उसलाई स्टेपलाई चालिराखेका छन् यो स्वतः त्यत्तिकै सजिलो गरी स्वीकार गर्ने विषय होइन कि भन्नेमा म कन्भिन्स छु। व्यक्तिगत रूपले भन्नुहुन्छ भने यो एमसिसी पास गर्ने विषय होइन, प्रोजेक्ट होइन भन्ने मलाई लागिराखेको अवस्था छ। पास भयो भने के हुन्छ यो बताइदिनुहुन्छ? पास भयो भने चाहिँ उहाँले अघि कुरा उठाउनु भएको थियो, यो के अरे
अडिटको हाम्रो महालेखा परीक्षक बस्नै नपाउने, प्रतिनिधिको रूपमा पनि बस्न नपाउने एउटा। दोस्रो, एमसिसी अन्तर्गत काम गर्ने आउने मान्छेहरू जो जागिर तिनलाई पनि कूटनीतिक उन्मुक्ति दिने प्रस्ताव पनि त्यहाँ रहेछ। यस्तो बन्यो भने हाम्रो देशको बारेमा जे प्रश्नहरू कमन मानिसहरूले उठाइरहेका छन् त्यो यथार्थमा परिणत हुन्छ। त्यस्तो बेला चाहिँ देश भएन एमसिसी विकास, देश भएन भने चाहे एमसिसी कि चाहे जेसुकै होस् त्यसको कुनै अर्थ रहँदैन। एउटा दोस्रो सङ्केत के नेपाल पनि युक्रेन जस्तै चीन र अमेरिकाको पेलाइमा परेर त्यो हुने सम्भावना छ? युक्रेन अर्को छुट्टै अलिक विषय हो, नेपाल जस्तो युक्रेन चाहिँ होइन। जस्तो अचेल युक्रेनमा रुसले आक्रमण गरेपछि नेटो पछाडि किन हट्यो भन्ने प्रश्न छ नि। अब अफगानिस्तानमा हुँदाखेरि त रसिया पनि त तटस्थ बस्यो नि। यो सानातिना देशहरूसँगको होइन, युक्रेनसँगको झडप हुने कुरा भयो भने त्यो रसिया र अमेरिकाको बिचको लडाइँ हो, अफगानिस्तान र अमेरिकाको जस्तो होइन। त्यसमा पावर देशहरूले एकले अर्कालाई हस्तक्षेप गर्दाखेरि एकले अर्कोलाई हस्तक्षेप गरेको असर गरेको अवस्थै छैन कि। सो रुसका सन्दर्भमा कुरा गर्नुहुन्छ भने अमेरिकाले आक्रमण गरेको ठाउँमा वा नाटोले आक्रमण गरेको ठाउँमा पछिल्लो बेला त्यसको डिफेन्स रुसले गरेका छैन हैन, त्यसका विरुद्धमा रुस बोलेकै छैन। युक्रेनमा पनि जे विश्वास युक्रेनीहरूलाई थियो रुसले गरिसकेपछि त्यो अमेरिकनहरूले त्यसलाई सपोर्ट गर्दैनन् भन्ने सामान्यतया विश्व घटनाले हेर्दा थाहा हुन्छ। तर त्यस्तै चाहिँ होइन हाम्रो चाहिँ फेरि, किनभने एमसिसी पास गर्नको लागि अमेरिकाले दबाब दिनै रहेको छ। तर चाहे चीनले फेरि यो पास गर्यो भने अब चीनको एकदमै असमर्थन, पास नगर्ने भन्ने अडान रहेकै छ। विभिन्न प्रस्तावहरू पनि पास भयो भने चीनले नेपाललाई हेर्ने नजर के हुन्छ? अब यसमा दुईटा कुरा हुन्छ कि हेर्नुहोस्, मान्छेहरूले चीनले धेरै नेपाललाई गर्यो भन्ने हुन्छ, तर चीन चाहिँ अचेल हेर्दाखेरि अन्तर्राष्ट्रिय सबभन्दा ठुलो व्यापारिक देश हो। चीनले नेपाललाई संरक्षण गरेर त्यो बिहारको उसको वा इन्डियाको उसको मार्केट गुमाउँछ भन्ने मलाई लाग्दैन कि। हाम्रो लगभग 2 करोड 91 लाख जनसङ्ख्या भएको देश हो यो, बिहारमै 18 करोडभन्दा बेसी जनसङ्ख्या छ। अब अचेल चीनलाई कुन देश कता भन्दा उसले आफ्नो मार्केट विस्तार गर्ने तीव्र गतिका साथ लागिराखेको हुनाले अरू मुलुकहरूलाई चिडाएर नेपालकै बारेमा त्यति धेरै चिन्ता गर्ने, चासो राख्ने फुर्सद चीनलाई छ जस्तो मलाई लाग्दैन। हाम्रो नेताहरूले विश्लेषण कसरी विश्लेषण गर्छन् त्यो उहाँहरूको कुरा भयो। तर इन्टरनेसनल्ली जे गतिविधि छ चाइनिजहरूको, त्यो गतिविधि हेर्दाखेरि नेपाल उनीहरूको प्राथमिकताको देश होइन कि मलाई आफूलाई लाग्ने। तर पनि पछिल्लो चरणमा त चीनको सक्रियता जुन रूपमा मिडियादेखि लिएर प्रत्येक कुरा चीनले नेपाललाई पनि, किनभने एउटा सुरक्षा रणनीतिको हिसाबले पनि त नेपाल त एउटा महत्त्वपूर्ण केन्द्रमा रहेको छ, त्यो आधारले पनि चीन चाहन्छ भन्ने पछिल्लो घटनाक्रमले पनि देखाइरहेको छ। विभिन्न वक्तव्यहरू होइन चीनबाट पनि आइरहेका छन्, एमसिसी पास नगर्नु भन्ने कुराहरू आइरहेका छन्। र यसमै हाम्रो पार्टी, हाम्रा देशका पार्टीहरू नेताहरू पनि यही भएर पनि दोधारे चरित्र देखाइरहेका छन् कि यता गर्यो भने अमेरिकाले मार्ने, उता गर्यो भने चीनले मार्ने। यसमा के भन्न चाहनुहुन्छ? हाम्रो मुक्सामज्यूले के थपिदिनुहुन्छ कि? होइन, पहिलो कुरो त नेपाल एउटा स्वतन्त्र देश हो, सार्वभौम राष्ट्र हो नेपाल। नेपालले के गर्छ त्यो नेपालले गर्छ, नेपालको सरकारले गर्छ, नेपालका नेताहरूले, पार्टीहरूले, यहाँका जनताले गर्छ। त्यसले स्वाभाविक रूपमा अब हाम्रो देश दुईटा ठुला राष्ट्रहरूको बिचमा छ। एउटा भूपरिवेष्टित देश पनि हो र यहाँ कतिपय चाहिँ भूराजनीतिक समस्याहरू पनि छन्। त्यो हिसाबबाट हामीले हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई पनि सन्तुलनमा राख्ने, विश्वासमा राख्ने र अरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि स्वाभाविक रूपमा हामीले सन्तुलनमा राख्नुपर्ने हुन्छ। यो अहिलेको हाम्रो राष्ट्रिय आवश्यकता हो, यसमा हामीले कम आँक्नु बिल्कुल हुँदैन। एमसिसीले हामीले के गर्ने भन्ने कुरा हामीले गर्ने कुरो हो। अमेरिकाले दबाब दिने कुरो एउटा होला, उसको कुरो होला, त्यो दबाब दिन हुन्छ हुँदैन उहाँले सोध्ने कुरो हो। नेपाललाई दबाब दिन हुन्छै हुँदैन, अनुदान लिनुहोस् नलिए चाहिँ खतरा हुन्छ भनेर भन्न मिल्छ मिल्दैन, त्यो अमेरिकनहरूले बुझ्ने कुरो। एउटा लोकतान्त्रिक राष्ट्रले, एउटा डेमोक्रेटिक मुलुकले बुझ्ने कुरो थियो, त्यो उहाँहरूको सोच, उहाँहरूको चिन्तनको कुरो हो। अर्कोले फेरि एउटा समाजवादी देशले त्यो चाहिँ लिस भने खतरा हुन्छ भनेर भन्न मिल्छ मिल्दैन, त्यो पनि उहाँहरूको कुरो हो।
तर हाम्रो कुरो के हो भने चीन रिसाउँछ कि अमेरिका रिसाउँछ कि भन्ने कुरो साहेब कुरो हाम्रो देशको राष्ट्रको हितमा हामीले काम गर्ने। भोलि चाइनाको सहयोग पनि लिन्छौँ हामी, BRI को कुरो भइराखेको छ त्यो पनि लिन्छौँ, यो पनि लिन्छौँ, तर राष्ट्रको हितमा हुनु पर्यो भन्ने कुरो, राष्ट्रको हितमा जनताको हितमा हुने कुरो लिन्छौँ। जनता र राष्ट्रको हित विपरीत हुन्छ भने त्यो कुरो लिँदैनौँ। चीनको पनि लिँदैनौँ भने हामी, उसले शर्त राख्छ भने लिँदैनौँ हामी, इन्डियाको पनि लिँदैनौँ। तर देशको हितमा हुन्छ भने संसारभरिका सबै मुलुकले हाम्रो देशलाई अलिक गरिब छ अहिले, विकसित भइसकेको छैन, सहयोग गर्छन्, अनुदान दिन्छन् भने हामी संसारभरिका सबै मुलुकहरूको सहयोग लिन्छौँ। तर जब शर्त राख्छन्, जब हामीलाई हाम्रो राष्ट्रिय स्वाधीनतालाई नै आँच पुग्ने प्रकारका चाहिँ अप्सनहरू आउँछन् भने त्यसमा त हामी गम्भीर हुनैपर्छ, सोध्नै पर्छ। अहिले भएको यति हो, MCC को बारेमा अमेरिकाले दिएको अनुदान नलिने भनेको होइन। यदि विकासी परियोजना हो, अनुदान हो भने लिने भनेको हो। तर अमेरिकाको सैन्य स्वार्थसँग, उसको सुरक्षा स्वार्थसँग जोडिन्छ भने त्यो चाहिँ हाम्रो लागि पनि खतरा हो। र स्वाभाविक रूपमा अमेरिकाले इन्ट्रेस्ट राखेर नेपालमा सैन्य अखडा खडा गर्ने, चीनलाई घेरा हाल्ने नियत चाहिँ त्यो अनुदान आउँछ भने त्यो नेपालको निम्ति पनि खतरा हुन्छ, त्यो चीनको लागि पनि खतरा हुन्छ। चीनले पनि स्वाभाविक रूपमा आफ्नो चाहिँ सुरक्षा स्वार्थ चीनको पनि छ, खतरा हुन्छ। त्यसो गर्दाखेरि चीन र नेपालको स्वार्थ मिल्न पनि त सक्छ नि त। नेपाललाई रहेन भने चीनलाई चाहिँ कहाँ सुरक्षित हुन्छ चीन, त्यो पनि त हो। त्यसकारण स्वाभाविक रूपमा पश्चिमाहरूको उपस्थिति नेपालमा हुँदाखेरि चीनले चासो राख्नु स्वाभाविकै हो। त्यो चीनको लागि खतरा हुन्छ, हाम्रो लागि पनि खतरा हो। पश्चिमाहरूको कुरो मात्र होइन, उत्तर पनि हाबी भयो भने खतरा हो हाम्रो लागि, दक्षिण पनि त खतरा हो। यहाँ त नेपालमा त नेपालीहरू हाबी हुनु पर्यो, नेपाल राष्ट्र हाबी हुनु पर्यो, नेपालको सरकार, नेपालको पार्टी हाबी हुनु पर्यो। त्यसको लागि हामीले स्वतन्त्र ढङ्गले हाम्रो निर्णय हामीले गर्ने हो। हाम्रो आत्मनिर्भर अधिकार हामीसँग छ, किनकि नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो। अहिलेको लडाइँ त्यसमा हो। त्यसकारण MCC का कतिपय प्रावधानहरूको व्याख्या जरुरी छ, संशोधन जरुरी छ। त्यसो भयो भने त्यहाँ स्पष्टता आयो भने MCC एउटा विकासी परियोजना मात्र हो भनेर स्पष्ट हुन्छ भने नलिने भन्ने कुरो त छैन नि। तर राष्ट्रिय चाहिँ हित विपरीत हुन्छ, भोलि हाम्रो राष्ट्रियता नै जोखिममा पर्छ भने त्यो चाहिँ नलिने भनेकै हो। त्यसले यो संसदको हातमा भयो। अब जनताद्वारा निर्वाचित सार्वभौम संसदले यसको फैसला गर्नुपर्छ। लगभग तर MCC लगभग पास हुने तयारीमै छ भन्ने कुराहरू पनि आइरहेको छ। यथास्थितिमा जस्ताको तस्तै पास हुँदैन। संसदले केही न केही निकास दिन्छ, केही न केही प्रावधान परिमार्जन गर्छ, कतिपय बुदाहरूको बारेमा थप व्याख्या गर्छ, जस्ताको तस्तै चाहिँ पास हुँदैन। तर काङ्ग्रेसले त अब गठबन्धन तोडेर भए पनि एमालेसँग मिलेर भए पनि पास गर्छु भनेर अगाडि बढिसकेको छ। अब त्यसमै गठबन्धन टुट्ने भन्ने कुरा, स्थानीय निर्वाचन पनि अन्यलमा छ यो MCC ले। कांग्रेसको कुरो प्रष्ट छ, गठबन्धन तोडेर भए पनि एमालेसँग मिलेर भए पनि MCC पास गर्ने प्रष्ट छ। हामी पनि प्रष्ट छौँ, गठबन्धन कायम राख्ने, MCC लाई जस्ताको तस्तै पास नगर्ने, हामी पनि प्रष्ट छौँ। तपाईँ के भन्नुहुन्छ यस मामलामा? उहाँले जे कुरा राख्नुभयो, राष्ट्रको हित, सार्वभौमिकता, यी सैद्धान्तिक विषयहरू होइन, यो सिद्धान्त कसैले पनि यसका विरुद्धमा बोल्दैन। तर हामीले गर्ने सन्धि सम्झौताहरूमा गर्ने सिग्नेचर, मातृका प्रसाद कोइराला पनि कोशी सम्झौता गर्दाखेरि राष्ट्रको हितकै पक्षमा भनेर आफूलाई अभिव्यक्त गरे हो नि। तर त्यसको परिणामले के गर्छ भने आज कोशी सम्झौता चाहिँ नेपाल पछाडि परेको भन्ने देखिन्छ सिद्धान्तका हिसाबले यो। तर म पार्लियामेन्टभित्रको चाहिँ कम्पोजिसन र पार्टीका शीर्षस्थ नेताहरूको अगाडि गरेका गतिविधिहरूले के लाग्छ भने यो संसदमा सङ्कल्प प्रस्ताव पास गर्ने कुरा चाहिँ यसले छाला जोगाउने, गाला जोगाउने विषय हो। तर यो पास हुन्छ भन्नेमा मलाई लागिराखेको छ है। किन हाम्रो पार्टीको संसदीय दलभित्र एकमत छैन। बाबुराम भट्टराईले प्रश्न पास गर्नुपर्छ भन्नुभएको छ, किनभने मैले यसका बारेमा आफैले पनि छलफल बहस गरेर म प्रधानमन्त्री भएको बेला यो प्रस्ताव अगाडि बढाएको हुनाले मेरो नैतिक दायित्व भन्ने ढङ्गको उहाँको प्रस्तुति छ। तर हाम्रो पार्टीले त पार्लियामेन्टमा यसलाई फेल गर्नेमा ऊ पनि राख्दैन, पास गराउने हैसियत पनि राख्दैन। अरू मेजर पार्टीका जुन प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरूले यसलाई कुनै न कुनै रूपले पास गर्नुपर्छ भन्ने विद्युत दृष्टिकोण चाहिँ आएको छ। मुलुकका लिडरहरू इमान्दार नभइदिएको कारणले मात्रै जटिलताहरू आएको नि। केपी ओली सरकारमा हुँदा
यो गठबन्धनको सरकारले पेशेको नीति कार्यक्रममा चर्की उफ्री पार रोस्टरमा बोल्नु भयो नि। के गर्छ सत्ताधारीले भनेर आफ्नो मत जाहेर नगर्ने कुरा त त्योभन्दा दोहोरो चरित्र के हुन्छ? केपी ओलीले सार्वजनिक ठाउँ के भन्नुभएको छ भने म यसको पक्षमा छु, यो पास होस् भन्नेमा छु, तर प्रचण्ड के गर्छन् शेर राख्दै भएको खासै कुनै अर्थ रहेन भन्ने अन्तर्वार्ता त केपी ओलीको छ नि कान्तिपुरमा, होइन, कान्तिपुर बसमा। अब यस्तो दृष्टिकोण राख्ने लिडरहरूले सबै दलभित्रको आफ्नो एकमाना एकता कायम बहुमत कायम गरिराखेको बेलामा पार्लियामेन्टबाट चाहिँ यो के अरे एमसिसी पास हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। अन्तिम बेलासम्म भए पनि अनेकौँ हरकत गरेर पास गर्छन्। हेर्नुहोस्, त्यसमा पब्लिकको साह्रै ठुलो विरोध भयो भनेर पार्लियामेन्टले पब्लिकलाई वा आन्दोलनकारीहरूलाई केही मत्थर बनाउनका निम्ति त्यो सङ्कल्प प्रस्तावको कुरा हो। मैले बुझेको प्रश्न यति हो। हाम्रो मेन्याङ बज्यू उहाँले त पास हुन्छ नै भनिसक्नुभयो, के भन्नुहुन्छ तपाईँ? अहिले मेजर पार्टीहरू भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले हो। माओवादी केन्द्र थर्ड पार्टी, तेस्रो पार्टी हो। त्यो पास भयो भने अब के हुन्छ? अब पास हुँदैन, कुरो एकदम सही कुरो छ। अब हामीले यसलाई कसरी लाने भन्ने कुरो मात्रै हो खालि। किनभने एउटा कङ्ग्रेस प्रष्ट भयो पास गर्ने कुरामा। प्रतिपक्ष दल अब पहिले ओलीजी प्रधानमन्त्री हुँदाखेरि पास गर्ने, अहिले प्रतिपक्षमा हुनुहुन्छ उहाँ नबोल्ने र देउवाले के प्रस्ताव गर्ने भन्दाखेरि गठबन्धन भत्काउनुहोस्, सभामुखलाई हटाउनुहोस् र मेरो पार्टी चाहिँ बाट विद्रोह गरेर अर्को पार्टी जो बनेको छ ती सांसदले कारबाही गर्नुहोस्। त्यसो हो भने म एमसिसीलाई समर्थन दिन्छु भन्ने यस्तो गर्न मिल्छ? प्रतिपक्षले नेपाली नेकपा एमाले जस्तो जिम्मेवार दलले यसो भन्न मिल्छ? गठबन्धन भत्का, सभामुखलाई हटा, माधवजीलाई कारबाही गर, अनि एमसिसीलाई म साथ दिन्छु, पास गर्छु, सहयोग गर्छु भन्न मिल्छ? यो एमालेको जिम्मेवारी त यही हो त। यसले देश बच्छ त, उहाँको त्यही हो त। अहिले एमाले चाहिँ सदन अवरुद्ध जो गरिराखेको छ त्यो रोकेर संसद सुचारू गर्ने वातावरण बनाउँछ त एमसिसी अहिले फेल हुन्छ, अहिले फेल हुन्छ। तर तपाईँको पार्टी अध्यक्षले पनि दोहोरो चरित्र देखाएको, पास गर्ने भनेर कहिले पास गर्ने कहिले पास नगर्ने भनेर विभिन्न मिडियामा आएको। हामीले त यथास्थितिमा चाहिँ पास गर्न सक्दैनौँ है, यो चाहिँ हाम्रो कुरो। यथास्थितिमा पास गर्न सक्दैनौँ, केही न केही परिमार्जन, केही न केही स्पष्टीकरण, व्याख्या जरुरी छ। जस्ताको तस्तै चाहिँ पास गर्न सकिँदैन, यो हाम्रो कुरो। कङ्ग्रेसको कुरो जस्ताको तस्तै पास गर्ने, ओलीजीको कुरो पहिले जस्ताको तस्तै पास गर्ने, अहिले गठबन्धन भत्का, सभामुख हटा, माधवजीलाई कारबाही गर, अनि एमसिसी पास गर्न सहयोग गर्ने, एमालेको कुरो। हाम्रो कुरो जस्तो यथास्थितिमा पास नगर्ने प्रष्टै छ त। अब राजनीति र कुटनीति चाहिँ फरक हुन्छ। कुटनीति चाहिँ उल्टो सुल्टो हुन्छ, राजनीति चाहिँ स्टेट हुन्छ। हाम्रो राजनीति यथास्थितिमा एमसिसी पास नगर्ने। तर डेभलोमेसी के हुन्छ भन्दाखेरि कहिले कहीँ जस्तै अमेरिकाले पत्र काटियो, हुँदैन त भन्नु भएन नि, केहीसम्म पर्ख, तपाईँले केही कुरो माग्नुभयो, हस् म सल्लाह गर्छु भन्नु र ल लानुहोस् भन्नु फरक कुरो हो नि। अमेरिकाले भनेको त्यही हो, हामीले सकेसम्म यसलाई अलिक डिले गर्न खोजेको, अलिक पर सार्न खोजेको, सकेसम्म केही प्रावधान चाहिँ यसले परिमार्जन गर्न खोजेको हो। त्यो चाहिँ हाम्रो कुटनीति थियो, राजनीति प्रष्टै थियो कि यो एमसिसी यथास्थितिमा पास गर्न सकिँदैन। अब पास लगभग हुने यथास्थितिमा हुँदैन, केही न केही त परिमार्जन। भीमराजजीले भनिसक्नुभयो अब लगभग एमसिसी पास हुने लगभग सम्भावना प्रबल छ। हैन, भीमजीले जे भन्नुभयो, माओवादी र हामी उहाँहरू मिल्दाखेरि हामी रोक्न सक्छौँ भने त हामी रोकिदिइहाल्छौँ नि, अहिले रोकिदिन्छौँ। हामीले संसद बहिष्कार गर्दाखेरि पनि पास हुने सम्भावना छ, हामीले विपक्षमा मतदान गर्दाखेरि पनि पास हुने सम्भावना छ। तपाईँ कुन बाटो रोज्नुहुन्छ? हामी सशक्त सक्रिय हुँदाखेरि केही यी प्रावधानहरू परिमार्जन गरेर अलिकति चाहिँ राष्ट्रको हितमा मोड्न सकिन्छ भने त्यो पनि त बुद्धिमानी काम होला। हजुर, केही थप्न चाहनुहुन्छ? यसमा एउटा कुरा हुनसक्छ, एमसिसीमा मुकेशजीले भन्नुभयो जस्तै, मुक्साङजीले भन्नुभयो जस्तै अलिकति सशक्त ढङ्गको मुभमेन्ट भयो भने जस्ताको तस्तै पास नहुने सम्भावना हुन्छ। पब्लिक मुभमेन्ट देखेरै संसदमा सङ्कल्प प्रस्ताव राख्ने छ, त्यताबाट त्यो निकासबाट जाउँदैन। यदि पब्लिकले यो प्रकारको मुभमेन्ट नगरेको भए वा दलभित्रका पास हुँदैन भन्ने गर्नु हुँदैन भन्ने मत राख्ने नभइदिएको भए यो तहसम्म पुग्ने अवस्था थिएन। मैले फेरि पनि भन्छु, पार्लियामेन्टभित्र
आजको जे कम्पोजिसन छ, अब केपी ओलीले एकजना माननीयलाई कारबाही गर्ने शर्त राखेर मुलुकको यत्रो भविष्यमाथि जसरी गरिराख्नु भएको छ, त्यो जिम्मेवार राजनीतिक दलले, जिम्मेवार दुई पटक पिएम भइसकेको मान्छेले यो गर्ने विषय नै हुँदै होइन। आफ्नो राजनीति दाउपेच जोगाउनको निम्ति मुलुकलाई धरोटी राखेर पार्लियामेन्टलाई बन्धक बनाएर निर्णय गराउने कुरा राजनीति संस्कारभित्र पर्दैन। त्यो नेताले किन यस्तो सोध्छन्, किन गर्छन्? म जस्तो सामान्य एउटा राजनीतिको कखरामा लागिराखेको मान्छेलाई यो ठिक जचिराखेको छैन, एउटा। दोस्रो, राष्ट्रियताको सन्दर्भमा भोको पेटका मानिसहरूलाई ठुलो चासो हुँदैन। गिटी कुट्ने मान्छेलाई राष्ट्रियताको अर्थ पनि हुँदैन। उसले उसको मुख्य ध्यान के हुन्छ भने गिटी कुटेर खान पाऊँ वा भरे भोलिको छाप कसरी टारौँ भन्ने। यसका बारेमा सोच्ने नेताहरूले नै हो, सचेत मानिसहरूले नै हो। तर हाम्रो सचेत मानिसहरूले राष्ट्रियताका सन्दर्भमा, मुलुकको सार्वभौमिकता सन्दर्भमा जे म्यासेज डेलिभरी गरिराख्नु भएको छ त्यो ठिक प्रकारले भइराखेको छैन भन्ने मलाई लाग्छ। अब यो पार्लियामेन्टको कम्पोजिसनका हिसाबले अब विरोध सशक्त ढङ्गले वा प्रतिकारै गर्ने गरी आयो भने एउटा कुरा होला, होइन भने मैले अघि पनि भने पार्लियामेन्टको कम्पोजिसन, त्यसको मुख्य नेताहरूले यसलाई अनेकौँ गरेर पास गर्छन्। हेर्नुहोस्, त्यसैको एक्सर्साइज स्वरूप अनेक हुँदै सङ्कल्प प्रस्तावसम्म आइपुगेको छ। अब मलाई मुकेशजीले भन्नुभएको कुरामा त्यसो भए राम्रो भन्ने लाग्छ। ए नेकपा माओवादी एकमत यसका अपोजिसनमा उभियो भने केही न केही होला, तर उहाँहरूकोमा पनि त एकमत त छैन नि। उहाँहरूकोमा पनि एकमतका साथ एउटा चाहिँ उहाँहरूकोमा राम्रो कुरा के छ भने अध्यक्ष कमरेड प्रचण्डलाई नेतृत्वका हिसाबले चुनौती दिने मानिसहरू त्यो पार्टीभित्र तुरुन्तै नभएको हुनाले उहाँले एउटा निर्णायक बेलामा पार्टीको यो आधिकारिकता यहाँ जानुपर्छ भन्नुभयो भने त्यो पार्टीमा एकमत हुन सक्छ। तर अरू राजनीतिक दलको अवस्था पनि फेरि त्यस्तो छैन। अब एमाले र माओवादीमा अब केपी ओलीका विरुद्धमा जाने हिम्मत अचेल एमालेमा कसले गर्छ? कङ्ग्रेसमा त त्यो छँदा पनि छैन। त्यसो भएको हुनाले मलाई के लागिराखेको छ भने केपी ओलीले यसलाई सहमति जनाउने बित्तिकै त्यो भित्र त पास गर्ने पक्षमै हुनुहुन्छ। अब त्यो आफ्नो दाउपे चलाउनलाई मात्रै नबोल्नु भयो, त्यो पास भएर जान्छ भन्ने मलाई लागिराखेको छ। सिधा अर्थमा मैले भने है, यसको अब कूटनीतिक अरू राजनीतिक अर्थ आदि त नलागिकन जे गतिविधि भइराखेको छ त्यसको परिणाम चाहिँ त्यतातिर गइराखेको छ भन्ने मलाई लाग्छ। मैले यहाँ थोरै थपेँ, यहाँ अहिले संसदभित्रको कम्पोजिसन कस्तो छ भन्दाखेरि प्रतिपक्ष दल एमालेको 97-98 छन् सङ्ख्या, 97 सङ्ख्या छ, माओवादीको 49, नेपाली कङ्ग्रेसको 61 होइन 61 छ अहिले। 63मा 2 जना भोट। अब सामान्यतः साधारण बहुमतले यो पास हुन्छ। बहुमत भनेको भए एउटा हुन्थ्यो, दुईटै बहुमत भनेको भए अर्को हुन्थ्यो। साधारणतः बहुमत भनेको संसदभित्र उपस्थित संसदहरू त्यो प्रक्रियामा कारबाहीमा सहभागी हुने संसदहरूमध्ये बहुमतले पास गर्ने हो यो। त्यसो गर्दा माओवादीको 49 हुन्छ। अब बाँकी तपाईँहरूको कति रहेछ? बाबुराम भाइ हाम्रो त संसदमा पास नगर्ने भन्ने पक्षमा हाम्रो एकमत हुन्छ। पास गर्नुपर्छ भन्ने भयो भने सबैले गर्न बैठक बसिरहेको छ। आज पास गर्नु हुँदैन भन्ने पनि त एकमत हुन्छ। अब त्यहाँभित्र अब एमाले संसदमा के अरे बहिष्कार गर्ने, अवरुद्ध गर्ने, यो प्रक्रियामा भाग नलिने, सहभागी नहुने एमाले सहभागी हुने बित्तिकै एमालेको पोजिसन के हुन्छ? एमाले चाहिँ यसको चाहिँ नो भनेर आयो, एमसिसी फेल हुन्छ, यस भनेर आयो, एमसिसी पास हुन्छ अहिले पनि। र एमाले चाहिँ सदन अवरुद्ध गरेर मात्रै बस्यो भने पनि त्यो भनेको पनि एमसिसीको पक्षमा मतदान गर्नु, किनकि त्यसो गर्ने बित्तिकै त कङ्ग्रेसको पक्षमा माओवादी हामी चाहिँ जसपाहरू चाहिँ अलग बस्दाखेरि पनि कङ्ग्रेसको पक्षमा बहुमत पुग्छ भनेपछि एमाले नै एमसिसी पास गर्ने पक्षमा छ। प्रतिपक्षी दल नै घुमाउरो तरिकाले उसले एमसिसीलाई पास गराउने पक्षमा छ। उसले संसद सुचारू गर्ने बित्तिकै के हुन्छ भन्ने प्रश्न एकदम क्लियर हुन्छ। आज एमाले सबभन्दा बाधक त प्रतिपक्षी दल एमाले बाधक बन्यो, राष्ट्रलाई बन्धक बनाउने, आफू पन्छिन्न खोज्ने अनि चाहिँ देशलाई अप्ठ्यारोमा पार्ने त प्रतिपक्षी दल भइराखेको छ। आज तपाईँ वैशाख 30 गतेको चुनावको कुरा गरिराख्नु भएको छ। यो चुनावको बारेमा पनि कतिपय ऐनहरू बनाउनु पर्ने छ। संसद चल्न दिएको छैन, चुनाव गर्नुपर्छ भन्छ। चुनाव गर्नको निम्ति ऐन परिमार्जन गर्नुपर्ने छ, कानुन परिमार्जन गर्नुपर्ने छ हामीले। तर आज उसले चाहिँ चुनाव गर भन्छ एकातिर, अर्कोतिर चुनाव गर्नको निम्ति ऐन परिमार्जन गर्ने वातावरण क्रिएट गरेको छैन।
सबैभन्दा बाधक त अहिले प्रतिपक्षी दल नेकपा एमाले बनेको छ। त्यसकारण एमसिसीमा गाँठो परेको पनि नेकपा एमालेकै कारणले गर्दाखेरि हो। नत्र भने एमसिसीलाई पुरै रिजेक्ट गर्न सकिन्छ अहिले, र पुरै रिजेक्ट गर्न नसक्दाखेरि जस्ताको तस्तै पास हुनुभन्दा त्यसलाई कमसेकम पनि अलिकति चाहिँ राष्ट्रको हितमा त्यसलाई रूपान्तरण गरेर पास गर्दाखेरि राम्रो हुन्छ भन्ने हो अहिले। होइन, सबै पार्टी नेताहरूले अघि भीमराईज्यूले भनिसक्नुभयो, सबै पार्टीहरूले आफ्नो सरकार हुँदाखेरि सम्झौतामा क्रमबद्ध रूपमा सही गरिसकेका छन् भन्ने कुरा। अनि सबैजना यसो हेर्दाखेरि त पार्टीहरू नेताहरूले त जनतालाई पङ्गु मात्र बनाइरहेका रहेछन्। जनतालाई अबको स्थानीय निर्वाचन अब वैशाख 30मा नभए पनि ढिलो चाँडो होला। अब पार्टीलाई किन मत दिने? नेकपा माओवादी केन्द्रको पनि दोहोरो चरित्र नै देखिरहेको छ। जस्तै जनता समाजवादी पार्टीको पनि त्यस्तै नै देखिरहेछ। कोही गरौँ भने कोही नगर्ने अनिर्णयको बन्दी पार्टीहरू भएको देख्न सकिन्छ। नेकपा माओवादी केन्द्रलाई अब जनताले भोट किन दिने? माओवादी केन्द्र यो देशमा सबैभन्दा धेरै जनताको अधिकारको निम्ति लड्ने पार्टी हो। अहिले देशमा जे मुद्दाहरू थापित भएको छन्, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, संविधान, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष राज्य, यी यावत कुराहरू जे छन् ती प्राप्तिको निम्ति सबैभन्दा धेरै योगदान, बलिदान, सङ्घर्ष माओवादीले गरेको छ। नेपालको इतिहासमा 10 वर्ष जनयुद्ध हुन्न थियो भने यति छिटै सामन्ती राजतन्त्र समाप्त भएको हुन्न थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएको हुन्न थियो। नयाँ संविधान हामीले प्राप्त गरेको हुन्न थियौँ। जनजाति, आदिवासी, दलित, महिलाले जे अधिकार प्राप्त गरेको छ यो हुँदैन थियो। 10 वर्ष जनयुद्धले नै यी चिजहरू प्राप्त भए। त्यो 10 वर्ष जनयुद्धको अगुवाई नेतृत्व माओवादी केन्द्रले गर्यो। अहिले देशमा जे चाहिँ अगाडि बढिरहेको छ राजनीतिक घटनाक्रमहरू, यी सबै माओवादीकै कारणले गर्दाखेरि त हो। यदि माओवादी हुन्न थियो, यो देशमा एउटा माओवादीको नेता प्रचण्ड हुन्न थियो भने एमसिसी उहिल्यै पास हुन्थ्यो, पहिले नै पास हुन्थ्यो पहिल्यै। र ओलीको निरङ्कुश जो कदम देखियो बिचमा, देश निरङ्कुशतातिर गइसकेको हुन्थ्यो। यी सबै रोक्ने काम त माओवादी पार्टीले गर्यो नि। निरङ्कुशतालाई रोक्ने काम गर्यो, अन्त्य गर्ने काम गर्यो, अहिलेको प्रतिगामी कदमलाई छेक्ने काम गर्यो। अहिले एमसिसी अहिले बहसमा छ र जनता सडकमा छन्, आन्दोलन भइराखेको छ। जस्ताको तस्तै पास हुनु हुँदैन भनेर रोक्ने शक्ति को? एमाले हो, कङ्ग्रेस हो, अरू पनि छन्, तर मुख्य त माओवादी पार्टी हो। अब त्यसकारण देशको निम्ति, राष्ट्रको निम्ति लड्ने पार्टी भएकोले माओवादी पार्टीलाई भोट जनताले दिन्छन्, जिताउँछन्। हो, साँच्चीकै जिताउँछन्। जसपालाई चाहिँ किन भोट दिने जनताले? अनि उहाँले भनेको कुरामा के तपाईँ समर्थन? यहाँ सुरु गरौँ। अब मुकेशजीले माओवादीका सन्दर्भमा जे कुरा गर्नु, एउटा ऐतिहासिक काम त गरे हो, तर केपी ओलीले जुन निरङ्कुशतातिर मुलुकलाई लाने, पार्टीलाई लाने काम गर्यो, त्यो शक्ति केपी ओलीले आर्जन गर्नुभयो। त्यो शक्ति आर्जन गर्ने ग्राउन्ड तयार गरिदिने त माओवादी नै हो नि। त्यसो पनि भन्न सकिँदैन र? सकिन्छ नि। माओवादीले निर्वाचनको बेलामा हतार एमालेसँग संयुक्त भएर चुनाव लड्ने सहमति नगरेको भए, त्यस पछाडि पनि निर्वाचन भइसके पछाडि पनि लगभग 2/3 नजिक एमाले र माओवादी पुगिसकेपछि पार्टी एकता नगरिदिएको भए केपी ओलीले यो आँट गर्ने थिएन। त्यस हिसाबले के भन्न सकिन्छ भने केपी ओलीलाई निरङ्कुशताको दिशातिर धकेल्ने वा त्यो बल प्रदान गर्ने महत्त्वपूर्ण जिम्मेदारी पनि त माओवादीले गरे हो नि। त पछिल्लो चरणमा अब तपाईँ राजनीतिक दलका सन्दर्भमा कुरा गर्नुहुन्छ भने राजनीतिक दलहरूले आफूले घोषणा गरेको अनुसार काम त गरेनन् होला, तर जनताहरूलाई एवार्ड गर्ने काम त राजनीतिक दलहरूले नै गरेका छन् नि। सामन्तवादी राज्य व्यवस्था र लोकतन्त्रमा एउटा भिन्नता हुन्छ हेर्नुहोस्, त्यसको फरक ठिक ढङ्गले डिमार्केसन गरेर वा लाइन कोरेर भन्ने कुरा गर्ने हो भने पब्लिकको आवाजलाई जसरी पब्लिकले आफ्नो कुरा राख्न सक्छ, त्यसलाई लोकतान्त्रिक व्यवस्थाका मुलुकहरू वा राजनीतिक दलले जनता सशक्तिकरणको दिशातिर जाँदै रहेछ भनिन्छ। सामन्तीहरूले चाहिँ अराजकता भयो भन्छ के। मैले आफ्नो कुरा राख्नलाई अनुशासनहीनता ठान्छन् सामन्तहरू, तर एउटा लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्ने चाहिँ जनताको शक्ति चाहिँ अगाडि बढिराखेको रहेछ, जनता सचेत हुँदै गइराखेको रहेछ भन्ने ठानिन्छ। आजको अवस्थामा शासन व्यवस्थाप्रति प्रश्न उठाउने कुनै ग्राउन्ड तयार गर्दै राजनीतिक दलहरूले तयार गर्दै, त्यसो भएको हुनाले पनि आजको यो व्यवस्था
कायम गर्ने वा आफ्ना अभिमतहरूलाई जाहेर गर्ने जुन वातावरण त्यो व्यवस्था निर्माण गर्नका निम्ति पनि लोकतान्त्रिक पार्टीहरूले चुनाव भोट दिने मतदान गर्ने आफ्नो समर्थन जुटाउने हो। त जहाँसम्म आजको बेलामा पार्टिजहरूलाई वा माओवादीलाई वा जसपालाई किन मत दिने वा कङ्ग्रेसलाई किन दिने वा एमालेलाई किन दिने भन्ने सन्दर्भमा आफ्ना दाबीहरू त छन्। त्यसभित्र जनता समाजवादी पार्टीलाई किन भोट दिने भन्ने कुराको सन्दर्भमा जनता समाजवादी पार्टी मात्र एउटा यस्तो पार्टी हो जसले जस्तो समाज त्यस्तै राज्य, जस्तो समाज त्यस्तै नेतृत्व भन्ने हाम्रो एजेन्डा छ। त्यस हिसाबले पछाडि परेका वर्ग क्षेत्र समुदाय मात्र होइन, भाषिक धार्मिक सांस्कृतिक समुदायलाई पनि राजनीतिको मेन स्ट्रिममा ल्याउने कुरा जनता समाजवादी पार्टीले आजको सन्दर्भमा सबैभन्दा प्रोग्रेसिभ ढङ्गले उठाएको। मार्क्सिस्टहरूको कुरा गर्नुहुन्छ भने मार्क्सवादीहरूले वर्गको आधारमा मात्रै सम्बन्ध मान्छेहरूको बिचमा हुन्छ भन्ने त्यो कार्ल मार्क्सको पुरानो व्याख्या हो। तर वर्गभन्दा अलिक पर सांस्कृतिक सम्बन्ध, भाषिक सम्बन्ध, भौगोलिक सम्बन्धका सन्दर्भमा मार्क्सवादीहरू मौन छन्। त्यसो भएको हुनाले यो नेपालको सन्दर्भमा उठाइएका यी सामाजिक मुद्दाहरूलाई यस बेला सम्बोधन गर्ने कुनै राजनीतिक दल छ भने त्यो जनता समाजवादी पार्टी। त्यस हिसाबले आफ्नो सामुदायिक हितका निम्ति पनि, आफ्नो वर्गीय हितका निम्ति पनि संविधानले यस बेलासम्म रिकग्नाइज नगरेको समस्याहरूलाई संशोधन मार्फत संविधानमा संवैधानिक अधिकारलाई स्थापित गर्ने मान्यता राख्नेहरूले यस बेला भोट दिनुपर्ने कसैलाई हुन्थ्यो जनता समाजवादी पार्टीलाई। तुलनाका हिसाबले गर्दा भन्दाखेरि त अब नेपाली कङ्ग्रेसभन्दा प्रोग्रेसिभ पार्टीको रूपमा नेकपा माओवादीले भन्न सकिएला। तर श्रृङ्खलाबद्ध हेर्ने हो भने माओवादीले उठाएका इस्युहरू कर्मैसँग त्यो यति छिटो छोड्दै लग्यो कि त्यो 51 सालमा एमाले सरकारमा गइसकेपछि बरु एमाले त्यो श्रृङ्खलाबद्ध एउटा श्रृङ्खलामा मिल्दै गएको सिक्वेन्समा आफ्नो एजेन्डा छोड्दै गयो। तर माओवादीले त्यो श्रृङ्खला पनि पुरा नगरिकन छोड्दै सम्झौता गर्दै गयो। त्यस हिसाबले माओवादीले आफ्नो ग्राउन्ड इस्यु होइन, कुनै बेला कामरेड प्रचण्ड पनि सिएन, मुक्साङजी पनि सिएन, गाउँमा उसको वाइसिएलको रूपमा भाटा लिएर हिँड्ने मान्छे पनि सिएन होइन। तर जब सरकारमा गयो कामरेड प्रचण्ड त प्रधानमन्त्री, अरू त उनै भयो नि, त्यहाँ पनि त समस्या सिर्जना भएका कारणले आज यो श्रृङ्खलाबद्ध डिफेन्सिभ हुँदै गयो। इस्युका हिसाबले हामीले कहाँ सुरुमा समर्थन नगरे र माओवादीको एजेन्डाहरूलाई समर्थन गरे, सहयोग गरे, फिल्डमा पो भेडिएन होला त। तर हामीले लड्न नसके पनि साथी लड्दै हुनुहुन्छ भने त हामीले पनि सहयोग गरे हो नि। तर जब समय नआइकन सम्झौता गर्न थाल्नुभयो त्यस पछाडि नै माओवादीले पनि बेठिक गर्छ कि क्या, उहाँहरूले ठिक ढङ्गले त्यसलाई समाउनु भएको। जनता समाजवादी पार्टी पनि जन्मनै थिए नि, जन्मनै थियो। उहाँहरूले कुसमयमै समय नभइकन, परिपक्व नभइकन एजेन्डा छोड्दै आएको हुनु, त्यसको विकल्पमा निर्माण भएको पार्टी प्रधानमन्त्री। हजुर मेन्याङ बज्यू, उहाँको कुरालाई कसरी खण्डन गर्नुहुन्छ? म उहाँको कुरोलाई खण्डन चाहिँ म गर्दिनँ, तर सत्य कुरो के हो भने माओवादीले जुन संविधान बनायो नि, यो संविधान बनाउने क्रममा त माओवादीकै निर्णायक भूमिका छ नि। म अरू दलको पनि भूमिका छैन भन्दिनँ। तपाईँले खण्डन गर्दिनँ भन्नुभयो भनेपछि उहाँले भनेको कुराहरू सबै सत्य रहेछ भन्ने कुरा बुझ्नु पर्यो। होइन, उहाँले भनेको कुरो आधा सत्य हो, आधा चाहिँ सत्य हो। त्यो कुरो के हो भने संविधान बनाउने क्रममा माओवादीको महत्त्वपूर्ण भूमिका छ। त्यो भनेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक जो व्यवस्था अहिले छ नि, यो व्यवस्था ल्याउने क्रममा, यसलाई संस्थागत गर्ने क्रममा माओवादी पार्टीको, माओवादी आन्दोलनको महत्त्वपूर्ण भूमिका छ। यसमा कङ्ग्रेसको पनि भूमिका छ, एमाले पनि भूमिका छ, अरू दलको पनि छ, तर माओवादीको चाहिँ निर्णायक र महत्त्वपूर्ण भूमिका छ। र यसमा एजेन्डाहरू जति छन् नि, गणतन्त्रको एजेन्डा एमालेको हो र कङ्ग्रेसको हो र संघीयताको एजेन्डा कङ्ग्रेस एमालेको हो, समानुपातिक समावेशीको एजेन्डा कङ्ग्रेस एमालेको हो, राजतन्त्र फेक्ने एजेन्डा उनीहरूको हो होइन नि, धर्मनिरपेक्ष राज्यको एजेन्डा उनीहरूको हो होइन, दलित र महिलालाई अधिकार दिने कुरो, जनजातिलाई अधिकार दिने कुरो उनीहरूको हो होइन। यो एजेन्डालाई संविधानले सम्बोधन गर्यो कि गरेन भन्दा गर्यो। कसको कारणले? को थियो त्यहाँ निर्णायक? माओवादी थियो। तर उहाँको आधा सत्य किन भनेको भन्दाखेरि हामीले सोचे जस्तो त भएन नि। हामीले सोचेको त पूर्ण समानुपातिक हो, भएन। हामीले सोचेको त 10 प्रदेश हो, 7 प्रदेश मात्रै छ। पहिचान सहितको नामाङ्कन अझै राख्न सकेका छैन कतिपय प्रदेशले, कतिपय ठाउँमा चाहिँ अब अर्कै पहिचान, अर्कै नाम राखिदिए भनेपछि सोचे जस्तो भएन।
हामीले सोचेको त उहाँले जे सोचेको त्यस्तै हो। योभन्दा राम्रो संविधान 10 प्रदेश 12 प्रदेश 14 प्रदेश सहितको पहिचान सहितको बनाउन खोजेको हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली हो। हामीले सोचेको यो हो। न्यायपालिकामा अहिले पनि चेन्ज छैन, हिजोको एकात्मक प्रकारको न्याय प्रणाली छ, यो पनि चेन्ज खोजेको। तर जनताले जुन हामीलाई चुनेर पठायो र संसदभित्र संविधान सभाभित्र जुन खालको हाम्रो पोजिसन थियो, त्यो पोजिसनले हामीले कङ्ग्रेस एमालेको कुरो पनि मान्नु पर्यो। हाम्रो कुरो पनि छ, कङ्ग्रेस एमालेको कुरो पनि छ। समानुपातिक समावेशी संघीयता गणतन्त्र माओवादीको कुरो, जति पनि हिजोका चाहिँ पुराना कुरा छन् ती चाहिँ कङ्ग्रेस एमालेको कुरो। न्याय प्रणालीमा जुन एकात्मक प्रकृतिको छ, अहिले पनि सर्वोच्चले सबै उच्च र चाहिँ जिल्ला अदालत सबै उसैले होल्ड गरेको छ। त्यहाँ समावेशी छैन न्यायपालिकाभित्र, न्यायाधीशहरूको बढुवा नियुक्ति सबै कुरामा त्यहाँ समावेशी छैन। त्यो उहाँहरूको कुरो। अहिलेको पनि यो शासकीय स्वरूप जो संसदीय प्रणाली छ, यो कङ्ग्रेस एमालेको कुरो, उहाँहरूको कुरो मानिदिनु पर्ने हो। नत्र भने संविधान नबन्ने हो, योभन्दा गए गुज्रेको संविधान बन्ने हो। त्यस कारण संहिता फेरि उनीहरूको कुरो होइन। उनीहरू त संहितामा जान खोजेकै थिएनन्। 7 प्रदेश पनि हाम्रै हो, कम चाहिँ भएको हो क्या। हुनु पनि 10-12 हुनु पनि कम चाहिँ भयो त हाम्रै भयो। समानुपातिक 40% भयो अहिले। हामीले 50-60 प्रत्यक्ष त्यो उनीहरूले गर्दा राखेको। हामी त 100को 100 प्रत्यक्ष के अरे समानुपातिक निर्वाचन प्रणालीमा जानु खोजेको हो। त्यसैले राम्रा क्रान्तिकारी उपलब्धि हामीले गर्दा भयो। अब अरू सकेनौँ त, नसक्नु त पाइयो नि, सकिएन। अब फेरि लडौँ, सङ्घर्ष गरौँ न फेरि। अब सकिएन, जनताले त्यति मेन्डेट दियो त हामीलाई। यो कुरो त सत्य हो नि त, ध्रुव सत्य हो। र हामीले संविधान जारी गर्दै गर्दाखेरि दोस्रो संविधान सभामा हामीले हाम्रो फरकमा दर्ज गरेका छौँ। त्यो पनि त हेरिदिनु पऱ्यो साथीहरूले। त्यो हेर्ने बित्तिकै त हामी त क्लियरै छौँ नि, सकेनौँ, एग्रिमेन्ट गऱ्यौँ, सम्झौता गऱ्यौँ, जति प्राप्त गरेको उपलब्धिको रक्षा गऱ्यौँ, बाँकी उपलब्धिको लागि फेरि लड्ने। क्रान्ति त कहाँ सकेका छौँ हामीले, क्रान्ति जारी छ भनेकै छौँ। क्रान्ति जारी छ अहिले पनि, क्रान्तिको स्वरूप फेरियो, क्रान्ति जारी नै छ। अब माओवादीले क्रान्तिको बाटो छोड्यो भनेर बुझ्ने हो भने त कुरो सही हो। क्रान्तिको बाटो छोडेका छैनौँ। जनवादी क्रान्तिको मूलभूत कारोबार पुरा भयो। हामी अब समाजवादी क्रान्तिको दिशामा जाँदैछौँ। अब बाँकी यो अधिकारको जो कुरो छ नि, यो 7 प्रदेशबाट 10 बनाउने, यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीतिर जाने, प्रत्यक्ष निर्वाचन प्रणाली राष्ट्रपतीय प्रणालीतिर जाने र जनजाति आदिवासी महिलाको बाँकी अधिकार प्राप्त गर्ने कुरो चाहिँ अब समाजवादी क्रान्तिबाट पुरा गर्छौँ। उहाँले केही भन्न चाहिरहेको जस्तो मलाई आभास होइन। मैले तपाईँहरूले गर्नुभएको कामको त कहाँ विरोध गरेको छु र अघि नै मैले भने केही सकारात्मक हामी सहयोग पनि गरेको छौँ भने। तर कुरा के हो भने त्यो जगबाट जुन स्थितिमा माओवादी जाँदै थियो त्यसलाई समयमै ठिक ढङ्गले त्यसको नेतृत्व गर्नुमा सम्झौता गर्दै गयो भने चाहिँ त्यो त सत्य हो नि। जस्तो तपाईँहरूले एउटा उदाहरण भन्छु, पहिलो संविधान सभाको निर्वाचन पछाडि माओवादी सबभन्दा शक्तिशाली थियो। त्यस बेला ठिक ढङ्गले संविधानलाई जारी गर्ने वातावरण निर्माण गर्न नसक्नु पनि त माओवादीको कमजोरी हो नि। त्यो त मान्नु पर्यो एउटा। दोस्रो तपाईँहरूप्रति आलोचना छ। सुरुमा 8वटा प्रदेशको कुरा पहिलो संविधान सभाको निर्वाचनले भनेको थियो। अन्तिम दिन संविधान सभा विघटन गर्ने दिन बालुवाटारमा वार्ता भइरहेको थियो, 8वटा सहमति हुन्छ भन्ने भएको थियो। त्यो त माओवादीले अस्वीकार त गर्यो, ठिक ढङ्गले भयो भन्ने हामीलाई लाग्यो। तर पछि संविधान जारी गर्ने बेलामा माओवादीले 6 प्रदेशमा सहमति जनायो। एउटा प्रदेशपछि रुकुमको आधी भाग नवलपरासी टुक्रिएर 77 जिल्ला बन्ने बेलामा त्यहाँका मानिसहरूको आन्दोलनका 7वटा प्रदेश पुग्यो कि। त्यस बेला हामीलाई के लाग्यो, तपाईँहरूको व्याख्या आफ्नो ठाउँमा छ, दाबी गर्ने ठाउँ पनि छ, त्यो दाबी गर्न यत्रो लडेर आएको साथीभाइहरूले गलत दाबी गर्यो भन्ने त म भन्दिनँ। त हामीलाई के लाग्यो, माओवादीभन्दा बाहिर बसेका साथीहरूलाई माओवादीको खास चाहिँ 6 प्रदेश रहेछ भन्ने लाग्छ कि लाग्दैन? त्यो लाग्नु स्वाभाविक हुन्छ। त त्यहाँका मानिसहरूले आन्दोलन नगरेको भए 7 प्रदेश पनि बन्ने थियो, 6वटा प्रदेशमा टुङ्गिँदै थियो कि। तपाईँहरूले उठाउनु भएको धर्मनिरपेक्षता सङ्घीयता जस्ता विषयहरू त तपाईँहरूको मात्रै पनि आम नागरिकको पनि त थियो। त्यसलाई पार्टीकृत गर्नुभयो तपाईँहरूले, त्यसलाई सङ्गठित गर्नुभयो होइन, त्यो संविधानमा रेकगनाइज पनि भयो। तर संविधानमा धर्मनिरपेक्षताको बारेमा जे रेकगनाइज भएको त्यो गलत ढङ्गले भएको छ होइन। धर्मनिरपेक्षता भनेको के हो त्यसको व्याख्या छ, अर्को व्याख्या छैन। त्यसो भएपछि यो त झन् संवैधानिक धार्मिक राज्य बन्ने दिशातिर गयो भने हाम्रो व्याख्या छ होइन। यसो भएको हुनाले यस्ता विषयहरूप्रति समयमै माओवादीले सचेत नभइदिँदाखेरि फेरि अर्को आन्दोलनको आवश्यकता छ मुलुकमा भन्ने फिलिङ चाहिँ हामीलाई छ। म पनि अलिअलि मार्क्सवादी लिटरेचर पढेको हुनाले मार्क्सवादी लिटरेचर दर्शनले के भन्छ भने निरन्तर क्रान्तिको सिद्धान्तलाई त्यागेपछि त कम्युनिस्ट नै रहेन नि। त्यो तपाईँको सैद्धान्तिक प्रस्तावना हो, त्यसलाई प्रष्ट ढङ्गले व्याख्या गर्नुभएको छ माओ सेतुङले होइन।
समाजवाद आइसके पछाडि पनि अन्तर्विरोध रहन्छ। त्यसो भएको हुनाले निरन्तर क्रान्तिलाई जारी राख्ने कुरा तपाईँको सैद्धान्तिक प्रस्तावना हो, तर त्यो निरन्तर क्रान्तिलाई जारी राख्ने गतिविधि चाहिँ महत्त्वपूर्ण कुरा हो नि। देशमा विभिन्न परिवर्तनहरू त आए, राजतन्त्र पनि हटाइयो, त्यसपछि सङ्घीयता पनि आयो, तर जनताले सुशासनको प्रत्याभूति, जनताको जीवनमा परिवर्तन चाहिँ भएन क्या। अनि त्यही भएर यो चाहिँ किन भएन? जनताहरू निराश छन् अझै पनि होइन, विभिन्न भ्रष्टाचारहरू बढिरहेको छ। भ्रष्टाचारको सूचीमा नेपाल एकदम अग्रपङ्क्तिमा छ। यो स्थिति, त्यो परिवर्तन जुन भनिरहनु भएको छ, जनआन्दोलनहरू भयो, विभिन्न भयो, तर पनि त्यो संरचनाहरू भए पनि जनताको स्थिति यथास्थिति नै भयो। जे थियो भ्रष्टाचार चाहिँ मौलाएर गयो, विभिन्न घटना, बलात्कारका घटनादेखि लिएर हत्या, हिंसाहरू बढ्न थालेका छन्। यो चाहिँ कसरी रोक्ने अब? अब यसको लागि मुख्य त राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्व भनेको सरकारको स्थायित्व हो। हामीले संविधान बनाउने क्रममा राजनीतिक स्थायित्व, सरकारको स्थायित्व होस् भनेर विभिन्न विकल्पहरू राख्यौँ, सुधारिएको संसदीय मोडेलको प्रस्ताव पनि गऱ्यौँ। तर यसले यो बिचको घटनाक्रम सबै हेर्दाखेरि यो व्यवस्थाले राजनीतिक स्थायित्व दिन सकेन, सरकारको स्थायित्व दिन सकेन भन्ने हाम्रो निष्कर्ष हो। र त्यो निष्कर्ष हाम्रो पहिले नै थियो, तैपनि खैर संविधान लेख्ने क्रममा, सम्झौता गर्ने क्रममा यो परम्परागत संसदीय प्रणालीलाई पनि अलिकति सुधार्दाखेरि केही निकास आउँछ, कति आउँछ भने गरौँ भनेर संविधानमा सम्झौता गरेको हो। अहिले व्यवहार त अब यो व्यवस्था निकममा नै साबित भयो। त्यसकारण हाम्रो कुरो एकदम ठिक छ। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीतिर देश जानुपर्छ। हाम्रो चुनावी एजेन्डा यो बन्छ र यो प्रक्रियामा गएर र अर्कोपट्टि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। यो प्रत्यक्ष निर्वाचन जो प्रणाली छ, सक्नेले जित्ने, हुनेले जित्ने निर्वाचन प्रणाली हो यो। त्यसकारण यसले चाहिँ भ्रष्टाचारको जे कुरा गर्नुभयो, जो मान्छे संसदमा चुनाव लड्छ त्यसले 2-4 करोड खर्च गरेर चुनाव लड्छ, अनि त्यसले देश बनाउँछ, मन्त्री हुन्छ भोलि, त्यसले के गर्छ होला? त्यसकारण बिना खर्च सबै जनताका छोराछोरीहरू चुनाव लड्न सक्ने वातावरण हुनु पर्यो, संसदमा सबैको पहुँच हुनु पर्यो, समावेशी प्रतिनिधित्व हुनु पर्यो। त्यस्तो व्यवस्था चाहिँ के हो भन्दाखेरि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। त्यसले देश त्यतापट्टि जानुपर्छ। त्यसकारण यो निर्वाचन प्रणाली अपुरो, अधुरो भएको जति छन् त्यहाँ चाहिँ विकृत प्रकृतिको पनि छन् र यो शासकीय स्वरूप चेन्ज गर्नुपर्छ। यति भयो भने देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, राजनीतिक स्थायित्व हुन्छ, सुशासन, विकास र समृद्धिको दिशातिर देश जान्छ। यो चाहिँ क्रान्तिको बाँकी कारोबार हो। अब यतापट्टि हामी क्रान्तिकारीहरू, प्रगतिशीलहरू, देशभक्तहरू, राष्ट्रवादीहरू, विकास चाहनेहरू हामी एक ठाउँ हुनुपर्छ। त्यसैले अहिले धेरै विवाद म गर्न चाहेको छैन, किनभने क्रान्तिकारीहरूको भेट हुन्छ क्या, एक दिन भइहाल्छ, धेरै पर जाँदैन। अहिले पनि भेट हुँदैछ ओलीका। अब उहाँले अघि राख्नुभयो, ठिकै हो, ओलीलाई त चाहिँ कम्युनिस्टहरू एकता हुँदाखेरि ठिकै हुन्छ भनेर पार्टी एकता गरेको एमालेसँग ओलीलाई अध्यक्ष बनायौँ, एउटा अध्यक्ष प्रधानमन्त्री बनायौँ। तर ओली कम्युनिस्ट भनेको ओली त होइन रहेछन्। पछि फिल्म भने बाँदरलाई लिस्नु लाग्यो जस्तो भयो क्या, लिस्नु लाग्यो, प्रधानमन्त्री बनाइयो, शक्तिशाली प्रधानमन्त्री भए। तर अब उनले चाहिँ कुरो बुझेन, के अरे बोकाको मुखमा कुमिलो जस्तो भयो। पछि फेरि दुःख पायौँ हामीले लडेर, फेरि तिनलाई फेरि खुसीबाट त खोसाल्यौँ नि त, र निरङ्कुश प्रतिगमन कदमलाई रोक्यौँ, दुःख त पायौँ, तर पनि हामीले कोर्स करेक्सन गर्यौँ। तर अहिले पनि राष्ट्रले जुन निकास पाउनुपर्ने त्यो त पाइरहेको छैन, अन्यलतामै छ, राजनीतिक स्थिरता कायमै देख्न सकिन्छ। त्यसमा के भन्नुहुन्छ? यस्तो छ, अब अचेल चाहिँ सन् 1992 पछाडि सोभियत सङ्घ विघटन पछाडि एउटा बहस सैद्धान्तिक रूपले अगाडि बढाएको छ। वाद र विचारधारा सिद्धान्तभन्दा व्यवहारवाद ठुलो हो भन्ने अचेल एउटा बौद्धिक बहस छलफल चलिराखेको छ। जस्तो युरोपका कतिपय मुलुक, फिनल्यान्ड, नर्वे, डेनमार्क जस्ता मुलुकहरूले चाहिँ कुनै वादको पनि कुरा नगरिकन उनले त्यहाँ पुग्ने, म त पुगेको छैन, त्यहाँ पुग्ने मान्छेहरूले के भन्छन्, कम्युनिस्टहरूले भन्दै गरेको साम्यवाद चाहिँ त्यहाँ छ भनेर भन्छन्। तर उनीहरूले मार्क्सवादलाई पनि समर्थन गरेका छैनन्, विचारले पनि त्यो बोल्दा पनि बोल्दैन, तर आफ्नो नागरिकलाई दिने सबै प्रकारको सुविधा उनले दिएका छन् भन्छन्। पछिल्लो चरण एउटा त्यो छ। दोस्रो के छ भने
यो स्थायी सरकारको कुरा गर्दाखेरि स्थायी सरकार भन्दा पनि गतिशील सरकार आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। स्थायी सरकार बनेर फेरि जनतालाई दिने सर्भिसहरू चाहिँ यथास्थायीको भयो भने त्यसले मुलुकलाई परिवर्तन गर्न सक्दैन। त्यसो भएको हुनाले गतिशील सरकार जरुरी छ। त्यसको एकाउन्टेबिलिटी चाहिँ प्रत्यक्ष देख्न सकिने खालको चाहियो। अचेल सरकारको गतिशीलता एकाउन्टेबिलिटी चाहिँ विश्वसनीय हामीले सोचे जस्तो सन्तोषजनक छैन। चाहे त्यो जसको सरकार आएको भए पनि होइन, त्यो कमरेड प्रचण्ड हुँदा पनि बाबुराम भट्टराई हुँदा पनि जे अपेक्षा मानिसहरूले गरेका थिए त्यो अपेक्षा पुरा हुन सकेन। त्यो एउटा संसदीय परम्परामा उहाँले भन्नुभयो जोड घटाउको कारणले भयो। दोस्रो, आजको भ्रष्टाचारलाई रोक्ने हो भने यो निर्वाचन प्रणालीलाई फेर्नुपर्छ। त्यो चाहिँ हाम्रो राजनीतिभित्रको एउटा मुख्य एजेन्डै छ हाम्रो पार्टीको। गाउँपालिकाको अध्यक्ष हुनलाई 1 करोडसम्म खर्च गरेको मान्छे त मैले भेटेको छु। त्यसले के गर्ला? 1 करोड धरानको घडेरी बेचेर 2टा घडेरी बेचेर गाउँपालिका अध्यक्ष भएको छन् साथीभाइहरू गाउँतिर। त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीलाई करेक्सन नगरिकन हाम्रो राज्य व्यवस्थामा भ्रष्टाचार रोक्न सकिन्छ भन्ने कल्पना नगरे हुन्छ। त्यसो भएको हुनाले यो भ्रष्टाचारलाई रोक्ने एउटा शर्त, महत्त्वपूर्ण शर्त चाहिँ निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्ने हुन्छ एउटा। दोस्रो, समानुपातिक समावेशीको जुन प्रयोग भइरहेको छ, हाम्रै प्रयोगले समानुपातिक निर्वाचन प्रणालीलाई यो ढङ्गको लिडरको गतिविधि रह्यो भने त्यसलाई भद्दा ढङ्गले प्रयोग गरिएको कारणले यसको विरोध उठ्न सक्छ। त्यसो भएको हुनाले त्यसलाई कायम गर्नका निम्ति के गर्नुपर्छ? एउटा पार्टीलाई भोट दिने, त्यसपछि पार्टीभित्रका उम्मेदवार जस्तो मुक्साङजी, म, तपाईँ, उहाँ, हामी उम्मेदवार भयो। एउटा पार्टीलाई त्यसमध्ये पब्लिकले 1 नम्बरमा को 2 नम्बरमा को भनेर मत राख्ने अधिकार सहितको पार्टीभित्रको उम्मेदवार यति भन्ने घोषणा हुन्छ। त्यसमध्ये 10 जना पायो भने को त भन्दा मुक्साङजी 1 मा 2 मा म, तपाईँ 3 मा 4 मा उहाँ, 10 जना त्यसरी पब्लिकले नै छान्ने गरे। त्यो त नभए हाम्रो लिडरहरूले छान्ने भइसके पछाडि त्यहाँ पनि आर्थिक चलखेल सुरु भयो। सुनिन्छ अब 7 करोडसम्म दियो त राज्यलक्ष्मी गोल्छाहरू माननीय भएकै संविधान सभा सदस्य लड्यौँ हामी। विरोध गर्ने के अरे उमेश श्रेष्ठहरू होइन, गीता राणाहरू आन्दोलनको बेला राजाले टेक ओभर गरेको बेला संविधान सभामा को माननीय भएर गीता राणा, उमेश श्रेष्ठ, बाबुराम पोखरेल, उनी अब त्यो भिएस निकेतनको, यस्ताहरू भए। उनीहरू बिना आर्थिक चलखेल माननीय भयो होला नि त। अब उहाँहरू लड्नुभयो, उहाँहरूले कसलाई माननीय बनाउनु भयो? ज्योति ग्रुपकोलाई बनाउनु भयो। त्यसको प्रतिस्पर्धामा को भयो? एमाले विनोद चौधरीलाई बनायो। सिपी मैनालले पनि केही नभएर राजेन्द्र खेतानलाई बनायो गाँठे। दिवाकर गोल्छाले काङ्ग्रेसले बनायो। तपाईँहरू नै हुनुहुन्छ सरकारमा, अनि यो निर्वाचन प्रणालीहरू जुन कुरा तपाईँले उठाउनु भयो, यो किन परिवर्तन हुन सकिरहेको छैन त? तपाईँहरूलाई थाहा रहेछ भ्रष्टाचार यो कारणले भइरहेको छ, तर किन चाहिँ यो सबै तपाईँहरू नै सरकारमा भइरहेको बेला यसलाई परिवर्तन गर्न सकिँदैन? अब सत्तामा रहेको मेजर पार्टिजहरूको लिडरहरू आफ्नो पार्टीभित्रको हेजेमनी घट्छ भनेर उहाँहरू तयार हुनुहुन्न। यो सङ्घीयता ल्याउने 40% समानुपातिक समावेशी कायम गर्नका निम्ति पनि उहाँहरूले पनि लड्नुभयो। हामी त सडकमै लड्यौँ नि झन्। त्यसो भएको हुनाले सामान्य परिवर्तनलाई पनि एक्सेप्ट नगर्ने राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो आजको राजनीतिक दलहरूको प्रतिनिधित्वले मात्रै हुँदैन। त्यो चाहिँ त्यसो भएर मैले एउटा अर्को आन्दोलनको जरुरी उहाँले छोड्नुभयो भनेको विषय त्यही हो होइन। यो तहसम्म पुगेको भए यो पार्टी जजसभा पनि बन्दैन थियो होला भन्ने मलाई लाग्छ। तर अब उहाँहरूबाट हुन्छ कि हुँदैन भन्दा पछिल्लो चरण हुँदैन है भन्ने लाग्नु हामीलाई थालिसक्यो। यो पार्टीतिर लाग्यो बनाएको नि। हजुर, तपाईँ के भन्नुहुन्छ यसमा? होइन, यो निर्वाचन प्रणालीको बारेमा संविधान लेख्ने क्रममा काङ्ग्रेस एमाले नमानेर हो। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान खोजेको उहाँहरू मान्नु भएन। नमानेर नै 60% प्रत्यक्ष निर्वाचन प्रणालीबाट 40% समानुपातिकबाट राखेको हो। हाम्रो सोच सही नै हो, उहाँहरू मान्नु भएन। हामी एक्लैको 2 बहुमत पुगेन। हामी एक्लैले संविधान लेख्न सक्दैन थियौँ, सकेनौँ। हामी एक्लैले हाम्रो पुगेन, म्यान्डेट मत पुगेन, सङ्ख्या पुगेन, अरूसँग मिल्दाखेरि पनि नपुग्ने हो। त्यसकारण भएन। सिधा कुरो काङ्ग्रेस एमाले तयार भयो भने आज 2 बहुमत पुग्छ। 2 सदनको 2 बहुमतले संविधानको कुनै पनि प्रावधान चेन्ज गर्न सक्छ। हामी तयार छौँ। ल,
यहाँ कङ्ग्रेस र एमालेका नेता बोलाएर इन्टरभ्यू लिनुहोस्, उहाँहरू तयार हुने बित्तिकै उहाँहरूको पार्टीमा कुरा उठाउन्। अहिले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा देश लान सकिन्छ आउने यो इलेक्सनको लागि। हजुर, अब दोस्रो प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको हकमा पनि एमाले तयार होस्, ल कङ्ग्रेस तयार होस्, हामी सक्छौँ। तर हामी एक्लैले त 49 सङ्ख्याले त सक्दैन नि त, उहाँ हामी मिल्दा पनि पुगेन क्या। त्यसकारण आन्दोलन त जरुरी छ, सङ्घर्ष जरुरी छ। तपाईँहरूको पार्टी सशक्त बनाउनुहोस्, हाम्रो पनि सशक्त हुन्छ। अब दुईटै बहुमत ल्याएपछि यो सबै कुरो हुन्छ। अब प्रदेशको नामाङ्करणतिर जाउँ। प्रदेश नम्बर 1 को नामाङ्करण जसपाबाट मौलिक सभ्यता, ऐतिहासिक र राजनीतिक पृष्ठभूमिको आधारमा किरात लिम्बुवान मधेस शेर्पालुङ भनेर प्रस्ताव गरिएको छ। भर्खरै न्युज आएको छ। यसमा के भन्नुहुन्छ? यो त धेरै लामो भयो। यो अफिसियल होइन, पार्टीले बनाएको धारणा अफिसियल धारणा होइन। के राख्ने भन्दा प्रदेशको अध्यक्षले त्यो राख्नु भएको छ, मैले पनि हेरेँ। अब एउटा भ्रम चाहिँ के छ भने शेर्पा साथीभाइले पनि दाबी गरेको छ यो 1 नम्बर प्रदेशको केही पहाडी भागहरू पर्छ शेर्पाहरूको ऐतिहासिक भूमि भन्ने उहाँको दाबी छ। तर उहाँहरूको आफ्नो मुख्य ल्यान्ड त अन्तै छ नि, अलिकति पर्छ भन्ने नाम फेरि यसलाई शेर्पा पनि जोड्ने, ऊ पनि जोड्ने हो भने 2 नम्बर प्रदेशमा मधेस जोड्नु भयो, अलिकति उदयपुरको पहाड पनि पर्छ, त्यसलाई अर्कै नामाकरण गर्न सकिन्छ। त्यसो भएर नै અહીં छुट्टा छुट्टै प्रदेशहरूको नामाकरण गर्नुपर्ने, छुट्टा छुट्टै प्रदेश बनाउनु पर्ने हो नि। अब शेर्पालुङ एकातिर छ अनि यहाँ केही प्रतिनिधित्व हुने बित्तिकै यसलाई पनि शेर्पालुङ बनाउने भने त्यो सङ्घीयता र पहिचानलाई ठिक ढङ्गले नबुझेको अर्थमा मैले चाहिँ लिएको छु। साथीहरूले कसरी त्यो प्रस्ताव गर्नुभयो होइन। अब नेवाको कुरा गर्ने भने त त्यहाँ तामाङ पनि छ, अलिकति उहरू पनि छन् होइन, त्यसको छुट्टै नाम हुनु पर्ने। तर नेवा ल्यान्ड मुख्य त्यहाँ भइसके पछाडि अरूहरूलाई त्योभित्र अटाउने हो, अरूको प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने हो। नामका हिसाबमा अब मगरमै मगरहरूको तामा छैन, तामाङहरूको हुन्छ नि, अलिकति भूगोल जोडियो भन्दैमा त्यसलाई फेरि त्यसको नाम जोड्नुपर्ने। त्यसो भने त यो पनि शेर्पालुङ पनि हुने भयो, शेर्पाको भूमि अर्को छुट्टै पनि हुने भयो होइन। उत्तातिर पश्चिमतिर जोडिएर मगरात, त्यहाँ मगरातमा पनि शेर्पालुङ लाख भन्ने साथीले भन्न थाल्नु पनि त्यो राम्रो हुँदैन। त्यसो भएको हुनाले मेन ऐतिहासिक निरन्तरताको आधारमा पहिचानलाई एक्सेप्ट गर्ने गरी यसलाई त्यो पहिचानको मुभमेन्टलाई सम्बोधन गर्ने हो भने यो 2टा मेजर ऐतिहासिक जातिहरू छन् यो 1 नम्बर प्रदेशभित्र, लिम्बू र राईहरू। राईहरू आफूलाई राई भन्दा किराँतबाट आफ्नो पहिचान खुल्छ, अस्तित्व खुल्छ, त्यो सबैले अपनत्व महसुस गर्छन् भन्ने यी 2टा मेजर यो पहिचानको मुभमेन्टमा लागिरहेको जातिहरूको सन्दर्भमा राज्यले अलिकति ओपनली सोच्ने हो भने लामो समयसम्म आन्दोलन जान्दैन। के चाहिँ उपयुक्त हुन्छ त बताइदिनुहोस् न। त्यसबेला कमन ढङ्गले सोच्ने हो भने लिम्बुवान किराँत छुट्टा छुट्टै प्रदेश बन्ने अवस्था नभइरहेको बेलामा यसलाई किराँत लिम्बुवान राख्दा वा लिम्बुवान किराँत राख्दा पनि सबभन्दा उपयुक्त नाम हो त्यो होइन। त्यसमा पनि सहमति हुँदैन भने किराँत दुईटैले एक्सेप्ट गरेको किराँत मार्फत केही अभिव्यक्त त्यो सैद्धान्तिक आधार बन्छ। तर राज्य कस्तो छ, माग्ने यहाँका आदि जनजातिहरू, सरकारवाला मानिसहरू, यहाँका जनताहरू दिन्छ कोशीलाई पहिचान अनि कोशीको नाममा राख्न खोज्छन्, सगरमाथाको नाममा राख्छन्। सगरमाथा प्रदेश चाहियो भनेर लडेको को छ, कोशी प्रदेश चाहियो भने लडेको त मान्छे छैन। आवाजहरू आइरहेका छन्। त्यो पहिचान विरोधी एन्टी पहिचान मुभमेन्टमा लागेका साथीभाइहरूको आवाज हो नि त। त्यो त पहिचान विरोधी मुभमेन्टमा लागेका मानिसहरू रिकगनाइज गरेर पहिचानको आन्दोलन दबाउने कुरा त्यो त न्यायसङ्गत हुँदैन नि। मेन्याङ बुझ्यो, तपाईँको के छ धारणा प्रदेशको नामाङ्करणको विषयमा? यो प्रदेश 14 जिल्ला भएर बनेको प्रदेश छ र हामीले युद्धकालमै यसलाई 3टा राज्यको अभ्यास गरेको, किराँत राज्य, लिम्बुवान राज्य, कोचिला राज्य भनेर 3टा राज्यको अभ्यास हामीले प्रयोग नै गरेको हो। त्यो खालको सेन्टिमेन्ट पनि छ, त्यो जगबाट मुभमेन्ट आन्दोलन पनि अगाडि बढेको छ। त्यसैले हाम्रो आँखाबाट हेर्दाखेरि यो बहुपहिचानमा आधारित 1 नम्बर प्रदेश हो। कङ्ग्रेस एमालेको आँखाबाट यो भौगोलिक र प्रशासनिक रूपमा बनाइएको प्रदेश हो। हामी पहिचान, सङ्घीयता, क्रान्ति, अग्रगमन र जनताको पक्षमा लड्ने शक्तिहरूको लागि यो प्रदेश बहुपहिचानमा आधारित छ र यसको नामाङ्कन गर्ने क्रममा पनि बहुपहिचानको आधारमा प्रदेश नम्बर 1 को नाम राख्नुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ त नाम भन्दाखेरि यहाँको मेजर पहिचान राजनीतिक रूपबाट थापित भएको, आन्दोलनको हिसाबबाट थापित भएको, जनताले चाहेको पनि 2टा मेजर हो, किराँत लिम्बुवान वा लिम्बुवान किराँत जे भने पनि हुन्छ।
किराँत लिम्बुवान प्रदेशभन्दा सबैभन्दा राम्रो हुन्छ होइन। अरू पनि अलिकति राख्नै पर्छ भने कोचिलासम्म राख्न सकिन्छ। किराँत लिम्बुवान कोचिला पनि केही फरक भएन। यो आजको आवश्यकता हो, जनताले खोजेको यो हो। तर अब प्रदेश नम्बर 1 को प्रदेश सभाभित्रको अनुपात त्यहाँको चाहिँ समीकरण हेर्दाखेरि फेरि हामी पहिचान पक्षधर चाहिँ अलगामा छौँ। फेरि कङ्ग्रेस एमाले पहिचान नचाहने चाहिँ उनीहरू मिल्दाखेरि झन्डै उनीहरूको दुईटै बहुमत पुग्छ। त्यसो गर्दा हामी पहिचान पक्षधर अलिक जुट्दाखेरि चाहिँ रोक्न चाहिँ सक्छौँ, राख्न चाहिँ सक्दैनौँ हामीले चाहेको नाम, तर छेक्न चाहिँ सक्छौँ हामी। भनेपछि नाम प्रदेश उनीहरूले चाहेको कोशी सगरमाथा प्रदेश जे राख्न खोज्छन् त्यसलाई छेक्न सक्छौँ। राम्रो युनिटी, राम्रो एकता हुँदाखेरि त्यो पनि हलुका भयो भने त फेरि हुँदैन। त्यसैले उनीहरूले चाहेको कोशी प्रदेश छ, सगरमाथा प्रदेश राख्न खोजेका छन्, हामीले लिम्बुवान किराँत राख्न खोजेका छौँ। र अब सम्झौता, अब फेरि यहाँ सम्झौताको कुरा आउँछ, किन औगात त हेर्नु पऱ्यो। औगात हाम्रो हेर्दाखेरि हामी एक्लैले त राख्न सक्दैनौँ, नामै राख्नै पर्ने स्थिति भयो भने सम्झौता गर्नुपर्ने हुनसक्छ। त्यसो गर्दा संयुक्त पहिचानमा पनि त जान सक्यो नि त। एउटा ऐतिहासिक र जातीय पहिचान किराँत लिम्बुवान राखिदिउँ। कङ्ग्रेस एमाले प्राकृतिक पहिचान खोजेको छ, उनीहरूको कुरो पनि कोशी वा सगरमाथा राखिदिउँ। त किराँत लिम्बुवान कोशी भन्दा पनि त हुन्छ, राम्रै नाम त हुन्छ। ल अहिलेको स्थितिमा ल हाम्रो पुगेन, जनताले मेन्डेट दिएन भने यो पनि गर्न सकिन्छ। तर उहाँहरू यो गर्न तयार छ त भन्दाखेरि उहाँहरू त होइन, हुँदैन, कोशी प्रदेश नै राख्ने, सगरमाथा प्रदेश नै राख्ने भन्ने खालको कुरो छ। त्यसो हो भने त सबभन्दा कोशी भन्दा राम्रो त 1 नम्बरै राम्रो हो नि त, 1 नम्बर प्रदेशै राम्रो हो नि त। किन नाम राख्नु पऱ्यो? जनताको इच्छा आकाङ्क्षा बमोजिम पो नाम राख्ने बनेको हो त भन्ने छलफल बहस चलेको छ। खैर बहु पहिचानमा आधारित प्रदेश नम्बर 1 को नाम किराँत लिम्बुवान सबैभन्दा उपयुक्त हुन्छ र त्यसमा अलिअलि थप्न सकिन्छ। अब अर्को तर्क के छ भने नाम लामो हुन्छ भन्ने छ। त लामो हुन्छ भने अब किराँत चाहिँ बनाउन तयार छन् त कङ्ग्रेस एमाले भन्दा त्यो पनि तयार छैन, एकदम क्लियर कुरो। र मेरो अर्को तर्क के छ भने नाम लामो र छोटोसँग सरोकार होइन। अहिलेको समस्याको समाधान चाहिँ मेजर कुरो, जनताको चाहना चाहिँ मुख्य कुरो हो। संयुक्त राष्ट्र अमेरिका भन्ने के नाम त्यो छोटो छ? त्यो त आवश्यकताले नाम जुराएको हो नि। मेरो नाम कति लामो छ भन्नु त एउटा व्यक्तिको नाम मुक्साम, हाङ, लिम्बू, मेनाङ्गो हुनसक्छ होइन। अनि यत्रो राज्य प्रदेशको नाम चाहिँ त्यति लामो हुँदा के फरक हो नि त। त्यसकारण नाम लामो र छोटो व्यवहारिक पाटो त संयुक्त राष्ट्रसङ्घ अमेरिका व्यवहारिक रूपमा सजिलै भएको छ। त्यो त के हो भने अभ्यस्त भइसकेपछि सबै कुरो दुनियाँमा जस्तो सुकै जटिल कुरो पनि जब अभ्यस्त हुन्छ, जीवन व्यवहारमा लागु हुन्छ, असाध्यै छोटो हुन्छ। नेपालको नाम संघीय लोकतान्त्रिक गणतन्त्र सबैको जिब्रोमा छ, के हो त? त्यसैले यो चाहिँ नदिने कुरो हो क्या, नबनाउने कुरो, भाग्ने कुरो यो भनेपछि अब अर्को मैले यहाँ जोडे अरू पनि छ, जस्तै अल्पसङ्ख्यक सीमान्तकृतहरू पनि हुनुहुन्छ। त्यसको लागि संविधानले व्यवस्था गरेको छ। अल्पसङ्ख्यक समुदायको लागि संरक्षित क्षेत्र बनाउने सहित अलिकति कुनै पनि क्षेत्रमा, कुनै पनि भूगोलमा एउटा समुदायको चाहिँ मेजोरिटी छ भने त्यहाँ स्वायत्त क्षेत्र बनाउने, यानि कुनै पनि भूगोल क्षेत्रलाई इकोनोमिकल्ली आर्थिक रूपमा अगाडि बढाउनु पर्ने छ भने त्यहाँ विशेष क्षेत्र बनाउने भनेर संविधानमा त्यो व्यवस्था भएको छ। त्यो लागू गर्दा भइहाल्छ। जस्तै शेर्पाहरूको लागि अरू पनि होला नि, के अरे अरू सन्थालको औला, याखाको औला, उहाँहरूको लागि हामी यतापट्टिबाट जान सकिन्छ। तर 1 नम्बर प्रदेशको हकमा चाहिँ यहाँको मेजर समुदाय, मेजर पहिचानलाई समेट्दाखेरि अहिले किराँत लिम्बुवान वा लिम्बुवान किराँत प्रदेश सबैभन्दा उपयुक्त हो। यसो भयो भने मेरो निष्कर्ष के छ भने त्यो 14 जिल्ला सहितको 1 नम्बर प्रदेश रहन्छ, आर्थिक रूपमा समृद्धि पनि हुन्छ। यसो भएन भने यो 1 नम्बर प्रदेश भविष्यमा 2टा हुन्छ। 2टा बनाउन चाहेको हो त कङ्ग्रेस एमालेलाई। मेरो तर्क छ यो प्रदेश फुटाउन खोजेको, यो जुटाउन खोजेको। जुटाउने हो भने यो मनोविज्ञान जुटाउनुहोस्, फुटाउने हो भने कोशी राख्दा सबभन्दा छिटो फुटिहाल्छ। 2टा हुन्छ, 3टा किन फुट्दैन? यहाँको आन्दोलन चाहिँ अहिलेदेखि मात्रै भएको हो र 7 सालदेखि विजय लिम्बूहरूले आन्दोलन छेडेको होइन। खम्बान मुभमेन्ट भएको छ, लिम्बुवान मुभमेन्ट भएको छ अहिले हो। 7 सालदेखि, राणाकालदेखि मान्छेले रगत बगाएका छन्, सङ्घर्ष गरेका छन्। जुन जनयुद्धमा यहीँ आगो बलेको छ, शान्ति प्रक्रियापछि मुभमेन्ट भएको छ। माओवादीले सम्झौता गर्दाखेरि पनि यहाँ जनता हेरेर बसेका छन्, छैनन् नि। फेरि त्यसैले आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, यो जनताको माग हो। यो त अगाडि बढ्छ। यो अरूतिरको जस्तो होइन, पूर्व हो। किराँत लिम्बुवान यो भूमि हो, यो क्षेत्र हो। यहाँ पुँजीवादको विकास भएको छ। राष्ट्रियताको चाहिँ मुद्दाको हकमा, पहिचानको कुरामा जनता संवेदनशील छ। यो जस्तै धरानको खानेपानी अहिलेको जल्दो बल्दो विषयवस्तु जुन अब यो एडीबीको खानेपानी परियोजना पनि विफल भइसक्यो।
अब धरानी जनताले खाने पानी कसरी पाउने, यो समस्याको समाधान कसरी गरेर अब दिगो रूपमा धरानी जनता जो काकाकुल भइरहेको छ, एउटा सपना बोकेको थियो पानी निरन्तर रूपमा आउँछ भन्ने, तर यही विभिन्न पार्टीहरू सबै मिलेर भ्रष्टाचार गरे भन्ने कुरा छर्लङ्गै छ। अख्तियारमा उजुरी पनि परिसकेको छ। अब नेताहरू पत्याउन छोडिसके जनताले भन्ने नै हो भने अभियन्ताहरूलाई गुहारिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो किन आयो? खानेपानी अबको समाधान, धरानको खानेपानीको समाधान कसरी हुन्छ? अब यो अहिलेको जनप्रतिनिधिले यसको जवाब दिनुपर्छ। अहिलेको हाम्रो मेयर हुनुहुन्छ, यहाँका अरू जनप्रतिनिधिहरू छन्, यो के भएको हो? यो उहाँहरूले यो खानेपानीको व्यवस्थापन गर्न नसकेको हो कि त्यो धरानको खानेपानी आयोजना ठिक ढङ्गले अगाडि नबढेको हो कि वा गलत भएको हो कि भन्ने कुरो चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले यसको जवाब दिनुपर्छ, किनकि सम्बन्धित ठाउँमा उहाँहरू हुनुहुन्छ र उहाँहरूको दायित्व हो, उहाँको कर्तव्य हो धरानको जनतालाई खानेपानी पुर्याउनुपर्छ, दिनुपर्छ, त्यो उहाँहरूको कर्तव्य हो। त्यसकारण यो के भएको यसको जवाब त चाहियो हामीलाई। हामीले जवाब खोजिरहेको छौँ नि, के गर्दै हुनुहुन्छ उहाँहरू? अहिलेसम्म ठाउँ ठाउँमा चाहिँ मान्छे पानी खान पाएको छैनन्, चाहिँ ट्याङ्करबाट पानी लगिरहेछन्। के भएको हो? यो आयोजना सम्पन्न नभएको हो कि नगरपालिकाले, नगर सरकारले यसको व्यवस्थापन गर्न नसकेको हो कि वा यो परियोजनै गलत भएको हो? के भएको? जवाब चाहियो त, हामीले पनि जवाब चाहियो। परियोजना त अब विफल भयो भन्ने कुरा आइसक्यो, यसको जवाब चाहियो, संस्थाको जवाब चाहियो नि। व्यक्तिगत ढङ्गले बोलेर भनेर हुन्छ, यसको जवाब चाहियो। सरकारले, स्थानीय सरकारले यसको जवाब दिनु पऱ्यो नि त हामीलाई, जनताले यसको जवाब दिनु पऱ्यो। हामीले यसको जवाब खोजेका छौँ। यो होइन, यस्तो यो यत्रो युएनडिपी जस्तो संस्थाले सुरु गरेको प्रोजेक्ट, यसको इस्टिमेट स्रोत खोज्दाखेरि नै कसरी गलत इस्टिमेट भयो त्यो चाहिँ प्रश्न गर्ने ठाउँ छ। हेर्नुहोस्, त्यत्रो एउटा रिपुटेड संस्थाले लगानी गरेको, त्यसको मेजर लगानी भएको प्रोजेक्ट यसरी फेल हुन्छ भन्ने त कमै मान्छेले सोध्ला। तर संसारभरि जसरी युएनडिपीले खानेपानीका अरू सन्दर्भ लगानी गरेको धेरैवटा प्रोजेक्टहरू सफल भएको रहेनछ। खास गरिकन खानेपानीका सन्दर्भमा त युएनडिपीको प्रोजेक्ट असफल छ भन्ने कुरा धेरैवटा रिपोर्टले देखिँदो रहेछ। यहाँका सन्दर्भमा सुरुमै त्यसको स्रोतका बारेमा जुन ढङ्गले प्राविधिकहरू कन्फिडेन्ट भए त्यो गलत थियो भन्ने मलाई लाग्छ। पछिल्लो चरणमा त उहाँहरूले आङ्कलन गरेको त्यो चाहिँ पहिला उनीहरूले प्राविधिक ढङ्गले परीक्षण गरेको पानी पनि त्यति पनि उत्पादन भएन भन्ने उहाँहरूको रिपोर्ट छ। त्यस हिसाबले यसको इस्टिमेटमै यसको प्रारम्भिक सर्वेक्षणमै गलत थियो भन्ने देखिन्छ। अब त्यसभन्दा पछाडि जसरी स्रोतलाई उहाँहरूले त्यो उत्पादन क्षेत्रलाई पानी आपूर्ति गर्ने उसलाई च्यानलाइज गर्नुभयो, त्यहाँ पनि प्राविधिक मिस्टेक छ भनिन्छ। यस्ता विषयहरू जब जोडिन्छन्, त्यसो भइसके पछाडि विकास निर्माणका आयोजनाहरू निशर्त ढङ्गले त्यसको पुनः परीक्षण नगरिकन सरासरी एक्सेप्ट गर्ने कुरा गलत रहेछ भन्ने पहिला पनि सुरुमै पनि उठाएको थियो नि। यो त यसको स्रोतको सन्दर्भमा प्रश्नहरू उठेका थिए, तर हामीले के भन्यो, अब हामीले त डाङ्गो आँखाले प्राविधिक ढङ्गले यो प्रमाणित भएको विषय छ भने हामीले नन प्राविधिक, नन टेक्निसियनले यसको आलोचना गरेर त बेठिक हुन्छ भनेर त्यसका बारेमा ल प्राविधिक ढङ्गले यो सक्षम छ, ठिक छ भने त्यसलाई एक्सेप्ट गर्दा धरानेहरूको तत्कालीन आवश्यकता त पुरा हुन्छ भन्ने नै थियो। प्राविधिकले नै एक्सेप्ट गरेको कुरा तपाईँ र मैले त्यसलाई विरोध गर्दा के हुन्छ, होइन? तर त्यो पनि गलत रहेछ भन्ने कुरा अचेल आयोजनामा संलग्न भएकै प्राविधिकले भन्न थालेका छन्। सार्वजनिक ढङ्गले, जिम्मेवार ढङ्गले अभिव्यक्त गर्न उहाँलाई गाह्रो परिराखेको होला। उहाँले त मागै गर्नुभयो, त्यहाँ संलग्नहरूले जवाफ दिनु पऱ्यो नि भनेर। त्यसो भए उनीहरूले यो खोज्छन् यस्तो बेलामा। तर धरानको खानेपानीलाई दीर्घकालीन ढङ्गले समाधान गर्ने कुरा हो भने यसको पहिला स्रोतको, स्थायी स्रोतको अध्ययन गर्नु जरुरी छ। त्यसको आपूर्ति व्यवस्थापनका निम्ति भन्दा पनि पहिला यसको स्रोतलाई किटान नगरिकन जसरी हचुवाको ढङ्गले स्रोत निर्भर गरेर पानी व्यवस्थापन गर्ने कुरा भयो, त्यो गलत थियो भन्ने मलाई अझ लाग्छ। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा जाँदै के भन्न चाहनुहुन्छ मेन्याङ बुज्यू? तपाईँले अब यो धरानको एउटा थानीय मुद्दा उठाइहाल्नुभयो। हजुर, यसको निकासको बारेमा अब यो धरानको खानेपानी आयोजनाको समीक्षा एउटा पाटो हो, तत्काल यसको व्यवस्थापन मुख्य पाटो हो। कुलमान घिसिङले एमडी भइसकेपछि जसरी भएको बिजुलीबाट लोडसेडिङ अन्त्य गरे, त्यो नयाँ बिजुली उत्पादन भएर होइन, भएकोलाई उहाँले चुहाट रोकेर उचित व्यवस्थापन गरेर लोडसेडिङबाट देशलाई मुक्त गरेको हो।
त्यसै गरिकन यहाँ निर्वाचित जनप्रतिनिधिहरूले भएको पानीलाई उचित व्यवस्थापन गरेर तत्कालै जनतालाई राहत दिनुपर्छ, पानी वितरण गर्नुपर्छ, सबैतिर पुर्याउनुपर्छ। र आयोजना गलत भएको हो भने यसका विकल्प त हजारौँ छन्। विगतदेखि छलफल चलेको छ, चतराबाट पानी ल्याउने कुरो पनि छलफल चलेको छ। अहिले धरान मूलघाट सुरुङ मार्गको कुरो भइराखेको छ। हामी त्यसलाई एकीकृत ढङ्गले मार्ग पनि बनाउने, पानीको चाहिँ एउटा नहर पनि बनाउने, खानेपानी त्यहाँबाट ल्याउन पनि सकिन्छ। हुन त धरानभन्दा मूलघाट होचो छ भन्ने छ, अलिक मास्तिरबाट अलिकति ड्याम उठाएर ल्याउन सकिन्छ। यसका हजारौँ विकल्पहरू छन्। नेतृत्वहरूले जनप्रतिनिधिले सोध्ने कुरो हो। त्यसैले यहाँको समस्यालाई यसरी सल्भ गर्न सकिन्छ। तत्कालको हकमा चाहिँ उहाँहरूले चाहिँ जनतालाई पानी पुर्याउनै पर्छ, दिनै पर्छ, त्यो उहाँहरूको दायित्व हो। उहाँहरू यहाँबाट पन्चिन पाउनुहुन्न। र अन्तमा अब यहाँले फुलबारी बहस कार्यक्रममा सरिक गराएर हामी दुईजनालाई हाम्रा विचार धारणा सम्प्रेषण गर्ने महत्त्वपूर्ण अवसर दिनुभयो। यसमा यहाँलाई धन्यवाद छ, म आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण श्रोताहरूलाई पनि देश एउटा गम्भीर मोडमा छ। वैशाख 30 गतिको ठाने चुनाव एकातिर छ, आजभोलि बिचमा देशलाई एउटा निकास दिनु छ। हामीले माओवादी पार्टी देशको लागि, जनताको लागि गम्भीर छ। हामी निरन्तर जनताको हक र अधिकारको निम्ति लडिरहन्छौँ, लडिरहेका छौँ। र हामी जनता राष्ट्रको सपना, इच्छा, आकाङ्क्षाभन्दा बाहिर हाम्रो पार्टी जान सक्दैन। विगतमा भएका कमी कमजोरीलाई हामी जनताको पार्टी हुनुको नाताले, कम्युनिस्ट क्रान्तिकारी पार्टी हुनुको नाताले हामी एकदम प्रष्ट ढङ्गले हाम्रो गल्ती हामी रियलाइज गर्छौँ। भिन्न पार्टी त्यस्तो छ है, पारसी हाम्रो पार्टी के अरे यस्तो पार्टी हो भीमजी, हामी हाम्रो गल्तीलाई इलाज गर्छौँ। क्रान्तिकारी पार्टी, जीवन्त पार्टी हुनुको नाताले गल्ती मान्छेको हुन्छ, तर हामी एक्सक्युज गर्छौँ, इलाज गर्छौँ। पहिलो संविधान सभामा हाम्रो भएको त्यही हो, धेरै खोज्दाखेरि गुमेको हो। दोस्रो संविधान सभामा बुद्धि पुऱ्याएर हाम्रो हैसियतभन्दा धेरै फेरि हामीले प्राप्त गरेको हो। त्यसैले कहिलेकाहीँ धेरै खोज्ने हुँदाखेरि पनि खतरा हुँदो रहेछ। त्यसलाई, त्यो सम्झौतालाई त्यसरी बुझिनु पर्यो भन्ने मलाई लाग्छ। र अब अहिले हामी सचेत ढङ्गले अहिले पनि निकै विवेक प्रयोग गरेर हामीले पाइला चालेका छौँ। देशको स्वाधीनताको रक्षा गर्नुपर्छ, सार्वभौम सत्ताको रक्षा गर्नुपर्छ, उपलब्धिको रक्षा गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ। युक्रेन जस्तो त हुनु भएन। हामी अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई पनि हामीले केयर गर्नै पर्छ। र यो गर्दै देशको सार्वभौम सत्ताको रक्षा गरेर अगाडि बढ्ने ठाउँमा हामी आएका छौँ। र कुनै पनि प्रतिगामी कदमलाई टाउको उठाउन दिनु हुँदैन। हामी अग्रगामी अभियन्ताहरू, योद्धाहरूले अग्रगमन नै हेर्ने हो र अग्रगमनतिर नै लम्कन्ने हो। यसमा हाम्रो पार्टी प्रष्ट छ। हजुर भीमराज, तपाईँले जुन स्वस्थ प्रकारले सभ्य ढङ्गले यो बहस चलाउनका निम्ति हामीलाई आमन्त्रित गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अब एउटा कुरा आज मलाई फेरि लाग्यो कि अब राजनीतिक बहसहरू पनि मित्र ढङ्गले अगाडि बढ्न सक्छन्, होइन भने राजनीतिक बहसहरू कतिपय बेलामा शत्रुतापूर्ण चलिराखेको अवस्था छ। त्यस्तो बेलामा हाम्रो मित्र ढङ्गले, स्वस्थ ढङ्गले जुन बहस चलाउनका निम्ति तपाईँले प्रयत्न गर्नुभयो, बोलाउनु भयो, हाम्रो कुरा राख्न दिनुभयो, त्यसका निम्ति तपाईँलाई धन्यवाद छ। र अर्को यो फुलबारी बहस चाहिँ अघि तपाईँले सुरुमा भने जस्तै स्थानीय सरकारको विषय पनि उठ्ने भएको हुनाले सबैले रुचाएको कार्यक्रम छ। तपाईँहरूले यसलाई निरन्तर पछिसम्म लगिरहनुहोस्। त्यसका निम्ति हाम्रो तर्फबाट केही सहयोग गर्नु त्यो पनि गरौँला। यो बहसका निम्ति, यो छलफलका निम्ति तपाईँले धन्यवाद छ। तपाईँको टिमलाई, यो धरान रेडियोलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, तपाईँहरूलाई धन्यवाद। हस् त, धन्यवाद छ। कार्यक्रम फुलबारी बहसको आजको श्रृङ्खला समाप्त भइसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ जसपाका केन्द्रीय सदस्य भीम राई र त्यस्तै गरी नेकपा माओवादी केन्द्रका नेता मुक्सामहाङ मेन्याङ्गो मुकेश ज्यूसँग रहेर आजको फुलबारी बहस कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि हामीलाई लेखेर हाम्रो विभिन्न अनलाइन माध्यममा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रममा प्रायोजन गर्नुहुने, कार्यक्रमलाई निरन्तर रूपमा सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक तथा रेडियोबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा धेरै धेरै कृतज्ञता व्यक्त गर्दै आजको यस एपिसोडबाट म सिंहबहादुर महादेव, साथमा मलाई प्राविधिक रूपमा साथ दिने हुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट अर्को फुलबारी बहसको साथमा आउने बाचा सहित आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।